sir, and good evening everyone. बेसिक PHP ट्रेनिङलाई कन्टिन्यू गर्दै आज हामी सेकेन्ड सेसनमा पुगिसकेका छौँ। यस्टरडे हामीले कन्डिसनल स्टेटमेन्टसम्म हामीले सकेका थियौँ। सो डे वानको हाम्रो यो के भन्छ सिलेबस हटाइखेरि तपाईँले हिजो सबै हामीले कभर गरिसकेका थियौँ र आज हामी डे 2 को सिलेबस सबै कभर गर्न कोसिस गर्छौँ र यसमा PHP बेसिक पार्ट सेकेन्ड भनेर यहाँ मैले लुप फङ्सन एरे एन्ड इट्स टाइप र सुपर ग्लोबल भेरिएबल अनि डेट एन्ड टाइम फङ्सन्सको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ। सो सुरुमा हामी सिधै यो लुप्सबाट सुरु गरौँ। सो म मेरो स्क्रिन सेयर गर्छु। ओके ठीक छ है। हिजो मैले यो index.php मा चाहिँ हिजो तपाईलाई मैले क्लास लिएको थिएँ। सो आज म यसमा काम गर्दिनँ। अनि तपाईलाई फर्म बनाउनु भनेर भनेको थिएँ। मैले चाहिँ यहाँ बनाएको छु। तपाईलाई यो आजलाई चाहिन्छ यो फर्म। सो मैले यहाँ बनाएर राखिसकेको छु। नाउ अब फर्म एकछिन पछि हामी युज गर्छौँ भन्दाखेरि अब म यहाँ नयाँ PHP फाइल क्रिएट गर्छु। नयाँ PHP फाइल क्रिएट गर्छु एकछिन है। ओके अब यसमा PHP ट्याग ओपन गरौँ। सरी यसलाई सेभ गर्नुपर्छ। सो मैले आज day2.php भनेर सेभ गरेँ। ठिक छ यति। ओके सबभन्दा पहिला PHP ट्याग ओपन गरौँ र पछाडिको ट्याग नराख्दा पनि केही फरक पर्दैन है। सबभन्दा लास्टमा पछाडिको ट्याग नराख्दा पनि केही फरक पर्दैन। सो अब लुपमा जाँदाखेरि यसमा हामी सबभन्दा पहिला लुपमा जाउँ। लुपमा जाने क्रममा यसमा दुई तीनवटा लुप्सहरू छ र यसको लुप पनि सीकै जस्तो मिल्छ। केही चाहिँ फरक छ र त्यो अहिले हामी हेर्छौँ। र यसमा छ एउटा व्हाइल लुप, अर्को छ डु व्हाइल लुप, अर्को छ फर लुप, अर्को छ फर इच लुप। सो यो माथिको तीनटा जुन छ हामीले यो सीमा पढिसकेका छौँ, तर पनि एकछिन म रिभाइज चाहिँ गर्छु। फर इच लुप हाम्रो लागि नयाँ नै छ। सो सबभन्दा पहिला व्हाइल लुप जाउँ। व्हाइल लुपमा व्हाइल क्लिक गरेर इन्टर गर्नुहोस्। व्हाइल लुपको यहाँ सिन्ट्याक्स सबै आइसकेको छ। सबभन्दा सुरुमा मैले यसमा भेरिएबल डिक्लेयर गर्नुपर्ने हुन्छ। सो $x = 0 गरेँ र यसमा $x < 10 हुँदासम्ममा चाहिँ मैले यहाँनिर केही काम गर्नु पर्यो भने ओके मैले इको नै गरिदिएँ, $x नै गरिदिएँ र यो $x लाई म इन्क्रिमेन्ट गर्नुपर्छ। सो इन्क्रिमेन्ट अपरेटर युज गरेँ। ठिक छ। प्री इन्क्रिमेन्ट गर्दा पनि हुन्छ, पोस्ट इन्क्रिमेन्ट गर्दा पनि हुन्छ र यहाँ इको गरेर मैले यहाँ br ट्याग एउटा प्रिन्ट गरिदिएँ। ठिक छ। यति गऱ्यो भने 0 देखि 10 सम्म प्रिन्ट हुन्छ होला। सो त्यसै गरी यहाँ अर्को मैले br ट्याग, यो br ट्यागलाई चाहिँ म कपी गरेर राख्छु, धेरै ठाउँमा युज हुन्छ यो। सो अर्को छ डु व्हाइल। ठिक छ। डु व्हाइल, सरी यसमा पनि यसरी नै आउनु पर्ने हो। डु ओके यसरी इन्टर गरेर आउँछ। अब यसमा पनि $x = 0 गरौँ। माथिको हाम्रो यो जुन भेरिएबल छ त्यसलाई फेरि रिइनिसियलाइज 0 बाट गरौँ र यहाँनिर जे कोड लेख्नु पर्ने हो कोड लेखेँ। सो मैले माथिकै कोडलाई कपी पेस्ट गरेँ है त। माथिकै कोडलाई कपी पेस्ट गरेँ र यहाँ $x चाहिँ < 0 भएसम्म हुन्छ। सो अब यो दुईटा कोडले 0 देखि 10 सम्म र 0 देखि 10 सम्म गर्ने भयो। यहाँनिर मैले यो यता निकाले भए यहाँ तलकोमा 0 देखि 9 सम्म हुने भयो। सो लेट्स सी एन आउटपुट। ओके यहाँनिर हिजो यहाँ धेरैजना साथीहरूको चाहिँ यहाँनिर पाथ नमिलेर एकदम प्रब्लम भयो। लोकल होस्टले हाम्रो यति डकसम्म मात्र जान्छ। त्यसभित्रको हाम्रो फोल्डर PHP__ क्लास अनि यो यसमा भएको इन्डेक्स फाइल index.php बाई डिफल्ट रन हुने भएकोले हामीले हिजो यहाँनिर राख्न। सो अहिले मैले day2.php फाइल राखेको कारणले यसको नाम चाहिँ दिनुपर्छ। सो तर यहाँनिर हाम्रो इरर आइरहेको रहेछ लाइन नम्बर 8 मा सिन्ट्याक्स इरर भनेको रहेछ। अब सिन्ट्याक्स इरर चाहिँ कस्तो इरर रहेछ ओके यहाँ सिन्ट्याक्स इरर लाइन नम्बर 8 मा यहाँनिर सेमिकोलन छुटेछ। ठिक छ। ओके सो यसलाई रिरन गरे अरे 0 देखि 10 सम्म 0 देखि 9 सम्म आयो। सो दिस इज व्हाइल लुप। सो यसपछि अब हामीसँग छ फर लुप। ठिक छ। यतिलाई मैले कमेन्ट गरिदिएँ। ओके त्यसपछि चाहिँ हाम्रो फर लुप। यसमा फर टाइप गरेर माथि त्यहाँ फर एउटा आएको छ
हेर्नुस् यहाँ यता फर आएको छ, यता फर इज आएको छ। फरमा राखेर तपाईँले इन्टर गर्नुभयो भने फर लुपको सबै यहाँनिर हामीलाई चाहिने सिन्ट्याक्स सबै राखिदिन्छ। यसको सिन्ट्याक्स सेम एज सीमा जस्तै हो है, त्यही भएर मैले धेरै हेरेन। सो यहाँ सबभन्दा सुरुमा मेरो यहाँ इनिसियलाइजेसन हुन्छ। त्यसपछि इनिसियलाइजेसन भएपछि यो कन्डिसन चेक हुन्छ। कन्डिसन चेक भएपछि इको गरेर मैले त्यहाँ $i लाई प्रिन्ट गरिदिएँ। ठिक छ। अब यो भित्रको काम गरिसकेपछि अनि यसले अपडेटको काम गर्छ। अपडेटको काम गरिसकेपछि फेरि यसले के गर्छ भन्दाखेरि कन्डिसन चेक गर्छ र यो कन्डिसन ट्रु भएसम्म यही प्रोसेस रिपिट भइरहन्छ। सो यसले पनि 0 देखि 9 सम्म नै प्रिन्ट गर्ने भयो। सो यो भन्दा बढी यसमा मैले बुझाइराख्नु पर्ने जस्तो लाग्दैन। अर्को छ फर इच लुप। अब यो फर इच लुप छ, यो फर इच लुप अहिले मैले बुझाएँ भने चाहिँ बुझ्नुहुन्न होला सायद हैन। आजकै क्लासमा हामी एरेप्स पढ्ने समयमा हामी यसलाई फेरि रिभाइज गर्छौँ। सो फर इच लुप चाहिँ हुन्छ भनेर अहिले याद गर। यसको डिटेलमा चाहिँ म पछि फेरि आउनेछु। ठिक छ, यहाँसम्म ठिक छ है? ठिक छ भने यस लेख्नुहोस् है, इन्ट्रोडक्सन पनि होस्, मजा आओस् न। ओके, यसपछि हामी जान्छौँ PHP को फङ्सन। ठिक छ, PHP को फङ्सन्स। अब PHP को फङ्सनको सिन्ट्याक्समा पहिला जाउँ। सिन्ट्याक्समा जाँदाखेरि यसमा सबभन्दा पहिला हामी फङ्सन, सरी स्पेलिङ दिएन, फङ्सन भनेर लेख्छौँ। यो फङ्सन किवर्ड हो। यो फङ्सनले के भन्छ भन्दाखेरि हामी फङ्सन डिफाइन गर्न जानेछौँ है भनेर भन्छ। र फङ्सन डिफाइन गरिसकेपछि अब फङ्सनको नेम र यो फङ्सनको नेम लेख्दाखेरि हामीले जसरी भेरिएबलमा लेख्दाखेरि जुन रुल थियो यसमा के युज गर्न पाइने भन्दाखेरि अल्फाबेट, अप्पर केस अथवा लोवर केस जुन युज गर्दा नै भयो। अनि अर्को भनेको यसमा नम्बरहरू युज गर्न पाइन्छ र अन्डरस्कोर युज गर्न पाइन्छ। बट अन्डरस्कोर सबभन्दा सुरुमा नम्बर सबभन्दा सुरुमा युज गर्न पाइएन। ठिक छ, पछाडि चाहिँ युज गर्न पाइयो। यो भयो। अनि यसमा प्यारेन्थेसिस हुन्छ। प्यारेन्थेसिस पछि हामी यसमा कर्ली ब्र्याकेटबाट ओपन एन्ड क्लोज गरिन्छ। सो दिस इज फङ्सन डिक्लेरेसन। यो फङ्सन डिक्लेरेसन मात्र गरौँ। ठिक छ, र त्यसको बडी पनि यसमा भित्र नै लेख्ने भयो। अब यो फङ्सन, यो भयो यसको फङ्सनको सिन्ट्याक्स। अब यहाँनिर हामी अब के कोड लेख्ने, इको स्ट्रिङ भनेर ल यसरी हामी चाहिँ बडी पनि लेख्न सक्ने भयो। ठिक छ। अब यो फङ्सन यसमा PHP मा 2 टाइप्स अफ फङ्सन हुन्छ। टाइप्स अफ फङ्सन। ठिक छ, यसमा 2 टाइप्स अफ फङ्सन हुन्छ। सबैमा 2 टाइप्स नै हुने हो, यसमा पनि 2 टाइप्स नै छ। एउटा छ बिल्ट इन्स, अर्को हुन्छ युजर डिफाइन्ड। सो हिजो हामीले युज गरेको अब बिल्ट इनमा जाँदाखेरि हिजो हामीले डिफाइन गरेको म्याक्स फङ्सनहरू हैन, अनि अर्को छ मिन फङ्सनहरू, एबिएस फङ्सनहरू र अरू धेरै फङ्सनहरू जुन छ यो सबै चाहिँ बिल्ट इन फङ्सन भयो। ठिक छ, र यसमा हिजोको कुरालाई फेरि दोहोऱ्याएर बसिन मैले। र अहिले हामी जान्छौँ फेरि युजर डिफाइन्ड फङ्सनमा। सो युजर डिफाइन्ड फङ्सन भनेको यस्तो फङ्सन्स हो जुन फङ्सन चाहिँ युजरले डिफाइन गरेको हुन्छ। बिल्ट इन फङ्सन भनेको यस्तो फङ्सन हो जुन चाहिँ यो प्रोग्राममा अलरेडी डेभलपरहरूले यो PHP डेभलप गर्ने क्रममा नै डेभलप भइसकेको फङ्सन्सहरू चाहिँ बिल्ट इन फङ्सन्स हो, जुन चाहिँ अब हामी जस्तै PHP सिकेर PHP युज गरिरहेले युजर्सहरूले चाहिँ डिफाइन गरेर बस्नु पर्दैन। सो अब युजर डिफाइन्ड फङ्सन डिफाइन गर्ने तरिका त यहाँ मैले माथि नै सिकाइसकेको छु है। अब फङ्सन भनेको यस्तो एउटा इन्टिटी हो होइन, यस्तो एउटा पार्ट अफ अ प्रोग्राम हो जुन चाहिँ मैले यो पेज लोड गर्दाखेरि यो detu.php भने पेज लोड गर्दाखेरि यो कहिले पनि रन हुँदैन। बट यो रन गर्नको लागि हामीलाई एउटै चिज चाहिन्छ, यसलाई भनेको कल गर्नुपर्छ। सो कल गर्दाखेरि फङ्सन नेम राख्ने अनि एउटा प्यारेन्थेसिस राख्ने, यसरी चाहिँ कल गर्छौँ हामी। सो जस्ट ट्राई, यसलाई अब आउटपुटमा देखाइराख्नु पर्दैन होला सायद। ओके, त्यसपछि हामी जाउँ आर्गुमेन्ट्समा। फङ्सनको आर्गुमेन्ट्समा हामी जाउँ। स्पेलिङ चाहिँ मिलाएको छैन, अब आफैले बुझ्नु होला है, स्पेलिङ मिलाएर बसेन। अब फङ्सन्सको आर्गुमेन्टमा अब भनौँ एउटा फङ्सन, नयाँ फङ्सन क्रिएट गरौँ। त्यो फङ्सनको नाम क्रिएट गरौँ। त्यसमा चाहिँ मेरो प्रिन्ट नेम भन्ने एउटा फङ्सन बनाऊ। ठिक छ, अब यो प्रिन्ट नेम भन्ने फङ्सनमा चाहिँ मेरो नाम पठाउनु पर्यो $name। ठिक छ, अब यसमा मल्टिपल फङ्सन पठाउनलाई मल्टिपल आर्गुमेन्ट्सहरू पठाउनलाई चाहिँ कमाले सेपरेट गर्ने $address। ठिक छ, $college, यसरी हामी पठाउन सक्ने भयो। ठिक छ, अब यहाँभित्र हामी लेखौँ इको गरौँ। इको गर्ने तरिका हिजोकै भयो, माई नेम इज
यो राखेर डट यो कन्क्याटिनेसन भयो डलर नेम कन्क्याटिनेसन ओके यो फुल स्टप हो आई लिभ इन भनेर यहाँनिर डट राखेर डलर एड्रेस राख्यो भने अब माई नेम इज यहाँ जे पठाएको त्यही एड्रेस जे पठाएको पनि अब कलेजको चाहिँ मैले यहाँनिर लेखेर बसेन सो अहिलेलाई कलेज रिमुभ गर्यो केही छैन ठिक छ अब यति गरिसकेपछि यसलाई कल गर्नु पर्यो प्रिन्ट नेममा अब यसमा भएको जुन मैले यतिकै कल गरेँ ठिक छ यो माथिको चाहिँ मैले सबै कुराहरूलाई कमेन्ट गरिदिएँ ओके यति गर्दाखेरि के हुन्छ यतिलाई मैले रन गरी हेरेँ के हुन्छ एन्सर दिनु होला है सो यतिलाई मैले रन गरी हेरेँ यसमा के आयो फ्याटल एरर आयो के एरर आयो भने अनकट आर्गुमेन्ट काउन्ट भनेर आयो टु फ्यु आर्गुमेन्ट्स फङ्सन प्रिन्ट नेम भन्नेलाई फङ्सनमा चाहिँ फ्यु आर्गुमेन्ट्स मात्र पठाएको छ भनेर भनेको छ है अब यसमा के भन्छ 0 आर्गुमेन्ट पास हुनेको छ बट यसमा एक्ज्याक्टली 2 इज एक्सपेक्टेड भनेर भनेको छ सो अब हेरौँ हाम्रो उसले अब के हुनेछ भन्दाखेरि नेम र एड्रेसमा यो प्रिन्ट नेम फङ्सनमा चाहिँ दुईटा आर्गुमेन्ट चाहिन्छ भनेको छ बट हामीले एउटै पास गरेको छैन सो पास गरौँ निरञ्जन एड्रेस दिवाली सो यसरी पास गरे भने अब एकचोटि रन गरी हेरौँ सो आउटपुट एज वी एक्सपेक्टेड आइसकेको छ है सो यो भयो फङ्सन्सको आर्गुमेन्ट्सहरू यसलाई सेपरेटेड बाई कमाले सेपरेट गर्नुपर्छ भनेर भनेको थिएँ ठिक छ अब फर्दर जाँदाखेरि यसमा हामीले जुन यो डलर नेम र डलर एड्रेस यो कस्तो टाइपको भेरिएबल हो त अस्ति मैले भेरिएबल हिजो मैले भेरिएबलको कुरा गर्दाखेरि त्यहाँनिर 3 टाइप अफ भेरिएबल हुन्छ भनेको थिएँ एउटा भनेको लोकल स्कोप भएको भेरिएबल एउटा भनेको ग्लोबल स्कोप भएको भेरिएबल र अर्को स्ट्याटिक स्कोप भएको भेरिएबल अब यो भेरिएबल कस्तो टाइपको हो यो कमेन्ट गर्दै गर्नु होला म अलिकति अर्को टपिकमा हिँडेँ ठिक छ कमेन्ट गर्दै गर्नु होला है म एकैछिनमा आइहाल्छु अब म जान्छु डिफल्ट आर्गुमेन्टमा ठिक छ डिफल्ट आर्गुमेन्टमा जाँदाखेरि मैले यो यति छ होइन मसँग दुईटा आर्गुमेन्ट छ यो दुईटा आर्गुमेन्ट्समा मैले डिफल्ट आर्गुमेन्ट राख्दाखेरि जहिले पनि यता पछाडिदेखि मात्र राख्न पाउँछ फर इक्जाम्पल मैले यहाँनिर मैले नाम निरञ्जन भनेर दिएँ पछाडिकोलाई दिएन भने यहाँनिर एरर हुन्छ सो मैले यहाँनिर अब भनौँ न यो यहाँनिर कुनै पनि एउटा आर्गुमेन्ट्स पठायो भने अब यो आर्गुमेन्ट्स त हाम्रो रुल्स अनुसार सबभन्दा पहिला फर्स्टकोलाई अनि पछि सेकेन्डकोलाई बस्न जाने हो बट अब यो मैले फङ्सन कल गर्दाखेरि के हुने भने यो जुन आर्गुमेन्ट मैले पास गरेको हो यो डलर नेमलाई नै गयो बट डलर एड्रेसलाई त छैन नि बट इन केस मैले यसलाई चाहिँ डिफल्ट आर्गुमेन्ट नराखिकन पछाडिकोलाई मात्र डिफल्ट आर्गुमेन्ट राखेँ भने पछाडिकोलाई मात्र डिफल्ट आर्गुमेन्ट राख्यो भने के हुन्छ भन्दाखेरि अब यो आर्गुमेन्ट जुन पास गरेको हो यसलाई यो डलर नेमलाई पास हुने भयो र यो डलर एड्रेसले उसले डिफल्टमा चाहिँ दिवाली लिने भयो है सो यता कुरा जहिले पनि याद गर्ने यो डिफल्ट आर्गुमेन्ट राख्दाखेरि जहिले पनि यो राइट साइडबाट लेफ्ट साइडमा हुँदै राख्दै आउनुपर्छ कुनै पनि ठाउँमा यता छुट्यो अनि त्यो भन्दा लेफ्ट साइडमा राइट साइडमा कुनै पनि एउटा भेरिएबलमा चाहिँ यो भ्यालु छुट्यो र राइटमा मात्र राखियो भने त्यहाँनिर एरर क्रिएट हुन्छ ठिक छ अब यसले दिने पनि माई नेम इज यो निरञ्जन यो डलर नेममा बस्न जान्छ दिवाली एड्रेसमा बस्न जान्छ सो माई नेम इज निरञ्जन आई लिभ इन दिवाली भनेर आउने हो ठिक छ मैले अघि एउटा क्वेसन भनेको थिएँ कसरी एन्सर पठाएको छैन यो कस्तो टाइपको भेरिएबल हो लोकल स्कोप भएको हो कि ग्लोबल स्कोप भएको हो कि स्ट्याटिक भेरिएबल हो कमेन्ट गर्नु होला है हेलो ओके कतिले लोकल भन्नुभएको छ कतिले ग्लोबल भन्नुभएको छ ठिक छ म आफै एक्सप्लेन गर्छु यो भनेको लोकल भेरिएबल हो है यो ग्लोबल भेरिएबल होइन लोकल भेरिएबल हो यो भेरिएबल यही फङ्सनमा मात्र के हुन्छ सीमित रहन्छ र पछि र यही फङ्सनमा मात्र सीमित रहने भएकोले ग्लोबल भेरिएबल रहेन सो अब लोकल हो कि स्ट्याटिक हो अब त्यो दुईटामा छुट्याउनु पर्यो भने मैले हरेकचोटि कल गर्दाखेरि यो डलर नेम र डलर एड्रेसको भ्यालु चाहिँ हरेकचोटि चेन्ज भइरहन्छ सो यो स्ट्याटिक पनि रहेन सो यो के रह्यो त यो लोकल मात्र रह्यो
ठिक छ। सो फङ्सनको कुराहरू मैले यहीँ टुङ्ग्याएँ। अब हामी अर्को टपिकमा जान्छौँ। ओके, अर्को टपिक हाम्रो रहेको छ PHP को एरे। यहाँसम्म केही कन्फ्युजन छ होला? छैन भने यस लेख्नु होला है। ओके ओके ठिक छ। अब हामी PHP एरेतिर लाग्छौँ। PHP एरे भनेको के हो भन्दाखेरि हामी एउटा यस्तो भेरिएबल होइन जहाँ चाहिँ हामी मल्टिपल भ्यालुहरू चाहिँ स्टोर गर्न सक्छौँ। सो स्टोर मल्टिपल भ्यालुज इन वान सिङ्गल भेरिएबल के एउटा सिङ्गल भेरिएबलमा मल्टिपल भ्यालुजहरू हामी राख्न सक्छौँ। अब यसलाई डिफाइन गर्ने तरिकाहरू दुई चार तरिकाहरू छ है। एरे इक्वल टु यो हाम्रो लार्ज ब्र्याकेटलाई ओपन क्लोज गरेर पनि गर्न सकिन्छ। अब यसमा भ्यालु हारौँ A B C यसरी पनि डिफाइन गर्न सकिन्छ। ठिक छ। अब मैले यता इफ कन्डिसन लेखेँ, एउटा फङ्सन यहाँ सिकाउन खोजेको इच अन्डरस्कोर एरे। सो यो इच अन्डरस्कोर एरेले के भन्छ भन्दाखेरि यसमा पास गरेको जुन भेरिएबल छ एज अ आर्गुमेन्टको रूपमा पास गरेको जुन भेरिएबल छ त्यो भेरिएबल चाहिँ एरे हो कि होइन चेक गर्ने काम गर्छ इच अन्डरस्कोर एरेले। इच एरेले तीन काम गर्ने भयो। सो यदि यो एरे हो भने इको गरौँ दिस इज एरे गरे, ठिक छ। एल्स इको गरौँ दिस इज नट एरे गरे, ठिक छ। यति गरेपछि के आउटपुट आउनु पर्यो? दिस इज एरे आउटपुट आउनु पर्यो। सो लेट्स चेक, रन गरी दिस इज एरे भनेर आयो, ठिक छ। अब यसैमा तपाईँले $AR इक्वल टु 1 भनेर मैले यसलाई नम्बर टाइपको इन्टिजर टाइपमा सेभ गरेँ भने अब दिस इज नट एरे हुनु पर्यो। सो लेट्स चेक वन्स अगेन। सो दिस इज नट एरे भनेर देखाइदिएको छ है। ओके, यतिसम्म कन्सेप्ट क्लियर छ। ओके, अब यसपछि हामी जाँदाखेरि अब एरे डिक्लेयर गर्ने तरिका यो मात्र होइन, अर्को एउटा पनि छ $AR गर्ने, ठिक छ। यो भेरिएबल भयो। यो भेरिएबलमा ARRAY गरेर प्यारेन्थेसिसमा यति गऱ्यो भने यो इम्टी यता एरे क्रिएट हुन्छ यतिले, ठिक छ। यता एरे क्रिएट हुन्छ तर इम्टी। अब यसमा पनि एरे इम्टी क्रिएट गर्ने हो भने यसलाई यतिलाई मैले डिलिट गरेँ भने यो लाइन नम्बर 67 र लाइन नम्बर 76 को काम एउटै हो, ठिक छ। ओके, मैले माथिकोलाई कमेन्टै हाल्दिएँ। ओके, अब यसमा पनि 1 2 3 4 5 6 7 गरेर यसरी चाहिँ नम्बरहरू राख्न सकियो, ठिक छ। यो भयो एरे क्रिएट गर्ने तरिका, ठिक छ। अब हामी जाउँ टाइप्स अफ एरेमा। यहाँसम्म केही प्रब्लम छैन होला? सो टाइप्स अफ एरेमा जाउँ। ओके, टाइप्स अफ एरेमा जाँदाखेरि यसमा तीन प्रकारको एरेहरू हुन्छ। नम्बर 1 इन्डेक्स्ड एरे हुन्छ, ठिक छ। नम्बर 2 यसमा एसोसिएटिभ एरे हुन्छ, ठिक छ। अर्को हुन्छ मल्टी डाइमेन्सनल एरे हुन्छ, ठिक छ। यो तीन प्रकारको एरेहरू हुन्छ। सो वान बाई वान हामी जान्छौँ। ओके, नम्बर 1 मा इन्डेक्स्ड एरेमा, ठिक छ। अब इन्डेक्स एरेमा जाँदाखेरि इन्डेक्स एरे कसरी डिफाइन गर्ने त सबभन्दा पहिला? सो यसमा $CAR भनेर एउटा चाहिँ मैले कारको एउटा मैले एरे क्रिएट गरेँ। एरे गरेर यहाँनिर मैले यता राखेँ भोल्भो, अर्को राखेँ BMW, ठिक छ। अर्को राखेँ टोयोटा, ठिक छ। यति राखेर मैले यहाँ क्रिएट गरेँ। सो यो मेरो अब मैले यसलाई हाम्रो एरे प्रिन्ट गर्ने तरिका एउटा हेर, प्रिन्ट अन्डरस्कोर आर। सो यो प्रिन्ट अन्डरस्कोर आरले चाहिँ $कार गऱ्यो भने यसले चाहिँ एरेलाई प्रिन्ट गरिदिन्छ। यसलाई इको गरेर हेर्नुहोस् मिल्दैन। सो यसलाई चाहिँ प्रिन्ट गरेर हेरौँ। सो हाम्रो आयो एरेमा 0 मा भोल्भो, 1 मा BMW, 2 मा टोयोटा। बट यो त अहिले तीनवटा मात्र छ, हेर्नलाई अहिले अप्ठ्यारो भयो भने केही हदसम्म सहिलो छ भनौँ। सो बट एकदम लामो भयो भने त हामीलाई टेन्सन हुन्छ नि, हेर्नलाई गाह्रो हुन्छ। सो अब यसलाई चाहिँ अब एउटा फर्मेटेड
फर्मेट गर्नु पर्यो भने फर्मेटको रूपमा यता राम्ररी हेर्नु पर्यो भने यसलाई चाहिँ एउटा तरिका छ इको गरौँ यसमा प्री ट्याग सो यो एचटीएमएल को प्री ट्यागलाई ओपन गर्ने र इको एचटीएमएल को प्री ट्यागलाई क्लोज गर्ने सो यति गरेपछि आउटपुट एकछिन हेरौँ अब हेर्नुस् है 0 इन्डेक्समा भोल्भो छ 1 इन्डेक्समा BMW छ 2 इन्डेक्समा टोयोटा छ अब यो इन्डेक्स एरे भनेको कस्तो एरे भनेको यसमा चाहिँ इन्डेक्स र भ्यालु चाहिँ पेयरको रूपमा बसेको हुन्छ के सो हाम्रो यो 0 इन्डेक्समा भोल्भो बसेको छ यो एक लाइन जति जुन छ यो 0 1 2 यो हाम्रो इन्डेक्स भयो र यता भोल्भो BMW र टोयोटा जुन छ यो हाम्रो भ्यालु भयो सो यो भनेको इन्डेक्स एन्ड भ्यालुको पेयर भएकोले यसलाई इन्डेक्स एरे पनि भनेको हो है सो यसपछि हामी जाउँ अब यसमा भएको भेरिएबलहरू कसरी एक्सेस गर्ने भनेर ठीक छ अब इको गरे मैले इको गरेर डलर कारको इन्डेक्स 1 को भ्यालु कसरी हेर्ने अथवा इन्डेक्स 2 को भ्यालु कसरी हेर्ने यसरी हामी हेर्न सक्छौं ठीक छ र साथसाथै डलर कारको थर्ड इन्डेक्समा हामी अर्को ल कुनै एउटा कार भनौँ न कारको नामै याद हैन ल कारै राख्दिए ठीक छ अब यसलाई पनि इको गरेर इको भन्दा पनि यो माथिको जुन यो तिनवटा पेस्ट गरौँ र यो लास्टको यता हटाइदिउँ ठीक छ यति गरेपछि के भयो भने हाम्रो एरे क्रिएट भयो त्यो एरेलाई प्रिन्ट गर्यो ठीक छ अनि एउटा मात्र एरेको इन्डेक्स 2 भएको एलिमेन्ट मात्र एक्सेस गर्न खोज्यौं र एरेको इन्डेक्स थर्डमा अथवा एउटा नयाँ इन्डेक्स क्रिएट गरेर हामीले त्यसमा कारको भ्यालु राख्यौं र अर्को इको गरेर हामी के गर्यौं भन्दाखेरि फेरि त्यही कारको जुन एरे छ त्यो एरे नै हामी प्रिन्ट गरेर बसेका छौं ठीक छ अब यसको एकचोटि आउटपुट हेरौँ सो अब हेरौँ है एकचोटि चाहिँ हाम्रो के भयो भने एरे नै प्रिन्ट भयो त्यसपछि हाम्रो इन्डेक्स 2 को भ्यालु प्रिन्ट गर्यौं त्यसपछि हामीले इन्डेक्स 3 राखेर इन्डेक्स 3 पनि भएको एरेलाई हामीले चाहिँ प्रिन्ट गरेर हेर्यौं ठीक छ यो भयो प्रिन्ट गर्ने तरिका ओके यति गरिसकेपछि अब यो हाम्रो इन्डेक्सिभ एरे जुन छ यो इन्डेक्सिभ एरे जुन छ यो एरेमा भएको एलिमेन्टहरु 1 बाइ 1 हामीले एक्सेस गर्नु पर्यो भने यसमा चाहिँ हामी फर लुप युज गर्छौं सो फर लुप अब यहाँ एउटा फंक्सन हेरौँ यो फंक्सनको नाम के भन्दाखेरि काउन्ट गरौँ काउन्टमा डलर कार गर्दाखेरि यसमा चाहिँ कतिवटा इन्डेक्सहरु छ अथवा कति इन्डेक्स भ्यालु पेयर कतिवटा छ भनेर यसले चाहिँ काउन्ट गर्छ सो अहिलेसम्म यहाँ आउँदाखेरि हामीसँग 0 1 2 एन्ड 3 यो चारवटा इन्डेक्समा इन्डेक्स भ्यालु पेयर गरेर चारवटा भ्यालुहरु हाम्रो बसेको थियो ठीक छ र त्यही भएर काउन्ट कारले के दिने भयो भन्दाखेरि अब 4 भन्ने भ्यालु दिने भयो सो 0 देखि लेस देन 4 सम्मको एउटा लुप बन्यो यो लुपमा हामी इको गरेर हामी के गरौँ भन्दाखेरि डलर आई डट concatenation operator arrow operator युज गरौँ डट यसमा चाहिँ के गरौँ है डलर कारको भित्र डलर आई ठीक छ यसरी प्रिन्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि यो डलर कारको चाहिँ 1 बाइ 1 भ्यालुहरु हामीले एक्सेस गरेर यहाँ प्रिन्ट गरिरहेका छौं है सो पछि हामीले 1 बाइ 1 भ्यालु एक्सेस गरेर गर्नु पर्यो भने यो हो तरिका अब यसलाई चाहिँ रन गरी हेरौँ सो 0 मा भोल्भो 1 मा BMW 2 मा टोयोटा 3 मा कार भनेर आएको छ अब यसलाई अलिकति अब राख्नु पर्यो भने यसैमा मैले यहाँ लास्टमा कन्क्याटिनेटर अपरेटर युज गरेर के गरे भन्दाखेरि यहाँनिर एउटा बीआर ट्र्याक ओपन एन्ड क्लोज गरिदिए ठीक छ यति गर्यो भने अब इन्डेक्स 1 को एक लाइनमा इन्डेक्स 2 को अर्को लाइनमा गरेर आउने अघि सबै एकै लाइनमा आएको थियो भने अर्को अब लाइन छुटेर आउने भयो ओके अब अर्को एउटा क्रिएट गरी हेरौँ एउटा डलर सपोर्टेड अंडरस्कोर एक्सटेन्सन अथवा यति नगरौँ आइएमजी एक्सटेन्सन भनेर एउटा मैले भेरिएबल क्रिएट गरे ठीक छ एरे एउटा क्रिएट गरे यसमा चाहिँ मैले जेपीजी राखे ठीक छ त्यसपछि पीएनजी ठीक छ त्यसपछि टीआईएफ ल ठीक छ यो तीनटा फर्मेट मैले राखे सपोज मेरो वेबसाइट एउटा बनेको छ त्यो वेबसाइटमा इमेज अपलोड गर्दैछौँ हामी इमेज अपलोड गर्दाखेरि चाहिँ मेरो सपोर्टेड फर्मेट मैले चाहिँ इमेज अपलोड गर्दाखेरि जेपीजी पीएनजी र टीआईएफ मा मात्र मैले चाहिँ इमेज लिने गर्छु के सो यो एउटा मेरो एरे भयो हैन अब मलाई
एक्सटेन्सन के आयो भन्दाखेरि GIF भनेर एक्सटेन्सन भएको एउटा चाहिँ इमेज चाहिँ मलाई अपलोड गर्यो। अब यो त हामीलाई लिनु भएन। सो अब यसलाई चाहिँ चेक गर्नको लागि इफ इन अंडरस्कोर एरे, अघि इच अंडरस्कोर एरे गरेको थियो, अहिले इन अंडरस्कोर एरे। अब के डलर एक्सटेन्सन, यो उसले दिएको एक्सटेन्सन पो, यो एरे डलर IMG अंडरस्कोर एक्सटेन्सन गर्ने। यसमा यति भयो भने के भयो, सपोर्टेड भयो। सो इको सपोर्टेड गरेर गरे, एल्स इको नट सपोर्टेड। ठीक छ, यति गरे। यति गरेर मैले प्रिन्ट गरे, हेरे ओके हाम्रो नट सपोर्टेड भनेर आयो, किनकि GIF हाम्रो सपोर्टेड भित्र पर्दैन। सो अब सिम्पली मैले यहाँ GIF को ठाउँमा JPG राखिदिएँ भने यो त हाम्रो सपोर्टेड हो। सो यसलाई रन गरी हेर्दाखेरि सपोर्टेड भनेर आएको छ। ठीक छ, ओके। यति भइसकेपछि अब हामी यो इन्डेक्स एरेलाई छोडेर अब हामी नेक्स्टतिर लगाऊँ। नेक्स्ट हाम्रो के छ भन्दाखेरि एसोसिएटिभ एरे छ। ठीक छ, अब एसोसिएटिभ एरेमा चाहिँ अहिलेकोमा के बसेको थियो भन्दाखेरि अघि यसमा माथि ओके इन्डेक्स एरेमा हाम्रो के हुन्छ भन्दाखेरि इन्डेक्स कमा भ्यालु, यो इन्डेक्स भ्यालु पेयर गरेर बसेको हुन्छ। ठीक छ, हाम्रो 0 इन्डेक्समा भ्यालु, 1 इन्डेक्समा भ्यालु गरेर इन्डेक्स भ्यालु पेयरमा बसेको हुन्छ भन्दाखेरि अब यसमा चाहिँ के हुन्छ भने की भ्यालु पेयर हुन्छ। सो यो की भ्यालु पेयर कस्तो हो अहिले हामी बनाउँछौँ। तपाईले ARR AY गरेपछि यहाँनिर एरे क्रिएट गर्नलाई सर्टकट आउँछ, यसलाई इन्टर गरेपछि यहाँनिर एरे नाम राख्नु, ARR गरेर एरे नेम राखिदिए। अब यसमा गर्ने तरिका अलिकति फरक छ। ठीक छ, यति गरे मैले। ठीक छ, यसलाई पनि अलिकति डिलिट गरिदिएँ अहिले है। ओके, यति गरेपछि अब यहाँ मैले की राख्ने, अनि यो डबल इक्वल टु अनि ग्रेटर देन, यो हाम्रो एरो अपरेटर हो, डबल एरो अपरेटर भन्छौँ हामीलाई। र यहाँ भ्यालु राख्ने। ठीक छ, भ्यालु अब 1 2 3 राख्ने भए यतिकै राख्ने भयो, इन्टिजर राख्ने भए यतिकै अथवा पद राख्ने भए यतिकै राख्दा पनि भयो, र अर्को स्ट्रिङ राख्ने भए अब कोड भित्र राख्नु पर्यो। ठीक छ, अब यो एउटा यहाँनिर हामी की राख्छौँ, यहाँनिर एउटा भ्यालु राख्छौँ। सो अब अर्को राख्नलाई कमाले सेपरेट गर्ने। सो अर्को चाहिँ हाम्रो की1, अर्को भ्यालु 1। अब यो लास्टमा चाहिँ कमा नराख्ने, अनि यो यहाँनिर सेमिकोलन छुटाउनु भएन, किनकि यो लाइनको इन्डिङ हाम्रो यहाँनिर भएको छ। यो डलर एरे इक्वल टु ARR AY को इन्डिङ यहाँनिर भएको छ, यहाँनिर चाहिँ राख्ने होइन यसरी। सो दिस इज गलत। यो सबै एकै लाइनको हो, हेर्नलाई सजिलो हुने गरी मात्र 2 लाइनमा 2 3 लाइनमा हामीले सेपरेट गरेर लेखेको। सो अब यसलाई पनि इको गरौँ, प्री ट्याग यता हालिदिउँ, इको गरौँ, सरी इको होइन, प्रिन्ट अंडरस्कोर R गरेर यहाँनिर के गरौँ भन्दाखेरि डलर ARR गरौँ, अर्को इको गरेर प्री ट्यागलाई क्लोज गर्यौँ। ठीक छ, यति गरिसकेपछि यसको आउटपुट एक्चुअली हेरौँ। अब हेर्नुहोस् है, अघि यहाँनिर के आएको थियो, के आएको थियो 0 1 भनेर के आएको थियो, अब के आयो भ्यालु आयो। अब के आयो, सरी अघि इन्डेक्स आएको थियो, अहिले के आएको छ, भ्यालु त भ्यालु नै भयो, हामीलाई त्यसमा चाहिँ धेरै हेरेर बस्नु पर्यो। ठीक छ, अब त्यसपछि हामीले गर्न सक्ने भनेको यसमा यसलाई अपडेट पनि गर्न सकिने भयो। ठीक छ, डलर ARR को अब हाम्रो की 4 मा कुनै एउटा भ्यालु राख्नु पर्यो। ठीक छ, ल खोप भनेर राखिदिएँ, यति राखेँ। अनि यो माथिको जुन प्रिन्ट गरेको कुराहरू छ यसलाई मैले तल ल्याएँ, किन तल गएन, ओके यसलाई कट गरेँ, यसको ठ्याक्कै तल पेस्ट गरेँ। अब यति गरेर हेऱ्यो भने हाम्रो 3वटा के हुने भयो, की 4 इक्वल टु खोप भनेर आयो। ठीक छ, यो भयो यसमा अब राख्ने तरिका। अब यसको एक्सेस गर्ने तरिका पनि उता जस्तै हो, तर एक्सेस गर्दाखेरि यसमा चाहिँ हामी अहिलेकोमा के राख्ने, डलर ARR इन्डेक्सिभमा यहाँनिर 0 अथवा 1 2 के राख्नुपर्ने हो राख्थ्यौँ, र हामीले यसमा के राख्दैन भन्दाखेरि एउटा सिंगल कोट अथवा डबल कोट राख्नु परेको थिएन, तर यहाँनिर सिंगल कोट राख्नुपर्छ। के गरेर राख्यो भने
यसले यो भ्यालु प्रिन्ट गरिदिन्छ। ठिक छ, यति भयो। अब यति भइसकेपछि अब हामीले अघि इन्डेक्सिभ इन्डेक्स्ड एरेमा हामीले त्यसको हरेक इलिमेन्ट 1 by 1 एक्सेस गर्दाखेरि के गरेका थियौँ भन्दाखेरि हामीले फोर लुप लगाएका थियौँ। बट नाउ फोर लुप नलगाइकन हामी फर इच लुप लगाउँछौँ। सो फर इच लुप। अब यो फर इच लुपको हामीसँग सिन्ट्याक्स हेर्दाखेरि फर इच भनेर हुन्छ, ओपनिङ ब्राकेट अनि यो प्यारेन्थेसिस भित्र डलर भेरिएबल। यो डलर भेरिएबलमा हामी यसमा एरे पठाउँछौँ। यो एरे एसोसिएटिभ एरे हुनुपर्छ। र अर्को यो डलर की जुन छ, यो डलर कीमा चाहिँ हामी यो की पठाउँछौँ। ठिक छ, यो की यसमा जान्छ र यो डलर भ्यालुमा यो भ्यालु जान्छ। भनेपछि अब के हुन्छ भन्दाखेरि हामीसँग एउटा एरे छ। ठिक छ, एउटा एरे छ, एउटा एरे छ। यो एरे बनाऊँ, यो एरे नै मैले यहाँ युज गरेको छु। अब सबभन्दा पहिला फर्स्ट लुपमा यो एरेको जुन यो फर्स्ट की भ्यालु पेयर छ, यो की भ्यालु पेयरको की यो डलर कीमा गएर बस्छ। यो डलर की नै राख्नुपर्छ भनेर छैन, यहाँ डलर की मात्र राख्दा पनि हुन्छ। कि यो भेरिएबलको नाम हो जे राख्दा नि भयो, भेरिएबलको सबै कन्भेन्सन मिल्ने गरी जे राख्दा नि भयो। र यो फर्स्ट पेयरको र फर्स्ट भ्यालु जुन भ्यालु छ, यो भ्यालु गएर यहाँनिर बसिन्छ। सो अब मैले यहाँनिर इको गरेँ। इको के गरेँ भन्दाखेरि डलर की डट डलर भ्यालु गरेर अनि यहाँनिर लास्टमा बिआर ट्याग एउटा राखिदिएँ। ठिक छ, अब यहाँनिर यो की ह्याज भ्यालु, यो कीसँग के भ्यालु छ भनेर मैले प्रिन्ट गर्न खोजेँ। ठिक छ, अब यसलाई मैले प्रिन्ट गरेँ हेर्दाखेरि ओके, यहाँनिर के एरर आयो, अनएक्सपेक्टेड इन अ फाइल भनेर भनेको छ। यहाँनिर के एरर आयो हेरौँ है। डलर की ह्याज डलर भ्यालु। ओके, यहाँनिर एउटा ब्राकेट छुटेको रहेछ। ओके, आयो नि। सो यो भ्यालु त हामीले प्रिन्ट गरेको छुट्टै प्रिन्ट गरेको भयो। यसपछिदेखि यति कुरा, यो कीदेखि यति कुरा हेर, यो की डलर कीमा गयो अनि ह्याजको ह्याजै प्रिन्ट भयो, यो भ्यालु यसमा गयो। फेरि त्यहाँ बिआर ट्यागले तल गयो की ह्याज भ्यालु, की ह्याज भ्यालु गरेर यसरी प्रिन्ट भएको छ। सो यहाँसम्म केही कन्फ्युजन छ भने यस लेख्नु होला। कन्फ्युजन हुनेहरूले चाहिँ कन्फ्युजन छ भनेर भन्नु होला, होइन भने हामी अगाडि बढौँ है। नो कन्फ्युजन, सबैको नो कन्फ्युजन हो। ओके, ठिक छ। सो यसपछि हामी जाउँ ओके, यसपछि हामी जाउँ मल्टिडाइमेन्सनल एरेमा। ठिक छ, अब यो मल्टिडाइमेन्सनल एरेमा जाँदाखेरि यसमा भनेको कस्तो भन्दाखेरि एउटा एरेभित्र अर्को एरे। ठिक छ, अब मलाई चाहिँ 10 जना भनौँ न, 2-3 जना, अहिले 2-3 जनाको गरौँ। 2-3 जना मान्छेको चाहिँ मलाई चाहिँ उसको नेम, उसको एड्रेसहरू सबै कुराहरू मलाई राख्नु पर्यो। अब एकजनाको राख्दाखेरि हामी कसरी गर्छौँ, एरेमा नेम नेम इक्वल टु के आयो, यसरी राख्छौँ होइन। ओके ओके, सो यो भयो मेरो कुन एरे भयो भन्दाखेरि यो एसोसिएटिभ एरे भयो। यस्तो एसोसिएटिभ एरे चाहिँ मलाई चाहिँ एउटै भेरिएबलमा 2-3 जनाको इन्फर्मेसनहरू राख्नु पर्यो भने यसलाई मैले अहिले कट गरेँ, डलर मल्टी डाइमेन्सनल भनेर एउटा एरे क्रिएट गरेँ। ठिक छ, एरे क्रिएट गरेँ, यसलाई ओके यसो गरेपछि यहाँनिर पेस्ट गरेँ। अब पेस्ट गरेपछि के भयो भन्दाखेरि हेर्नुहोस् है, यहाँ यो एउटा एरे भयो, यो एरेभित्र अर्को एरे छ, यो एरेभित्र अर्को एरे हुने बित्तिकै यो मल्टी डाइमेन्सनल एरे हुन्छ। सो यसलाई मैले फेरि कपी गरेँ, पेस्ट गरेँ। सो यसमा नेममा के छ, निरञ्जन छ, लिवाली छ। यसमा चाहिँ अब भनौँ खोपो भनेर राखिदिएँ मैले, अब यो पनि लिवालीमै छ। यति गऱ्यो भने अब यसलाई मैले प्रिन्ट गर्दाखेरि यसलाई पनि यो प्रिन्ट अन्डरस्कोर आरले नै काम गर्छ। इको प्रिट्याग प्रिन्ट अन्डरस्कोर आर, ठिक छ, डलर मल्टिडाइमेन्सनल इको प्रिट्याग।
सो यति गरेपछि के हुन्छ भन्दाखेरि हेरौँ है। ओके, यो भयो हाम्रो आउटपुट। यो भनेको एउटा एरे छ, यो एरे भित्र चाहिँ दुईटा भ्यालु छ, ठिक छ, इन्डेक्स भ्यालु छ, ठिक छ। भनेपछि यो बाहिरको मेरो इन्डेक्सिभ एरे भयो। त्यसपछि यो हरेक इन्डेक्समा अर्को मेरो के छ, एरे छ। यो एरे कुन एरे भयो, एसोसिएटिभ एरे भयो। सो यसरी चाहिँ एउटा भित्र अर्को यसरी छ भने यो हाम्रो कुन हुने भयो भन्दाखेरि मल्टिडाइमेन्सनल एरे हुने भयो। अब मलाई यो एरेको वान इन्डेक्सको नेममा भएको भ्यालु एक्सेस गर्नु पर्यो, ठिक छ। नेममा भएको भ्यालु एक्सेस गर्नु पर्यो भने हामी के गर्छौँ भन्दाखेरि इको नै गरौँ। सो डलर मल्टिडिम्सको, सो हामीलाई वान इन्डेक्समा भएको नेमको भ्यालु चाहिएको छ भने हामी यसरी एक्सेस गर्छौँ, ठिक छ। ओके, यतिसम्म भयो होला, यतिसम्म ठिक छ भने यस लेखिदिनुहोस् है। अलि इन्टरेक्टिभ गरिदिनु होला। ओके, यसपछि हामी सर्टिङको कुरा गर्छौँ। सर्टिङ एरे, एउटा एरेमा भएको भ्यालुहरू सर्ट गर्छौँ। सो डलर नम भनेर एउटा मैले भेरिएबल बनाएँ र एरे बनाएँ, एरेमा मैले भ्यालुहरू राखिदिएको गएँ, ठिक छ। अब यहाँ हामी सर्ट गर्दाखेरि धेरै प्रकारको सर्टहरू छ, तर यहाँ हामी जस्ट दुईटा मात्र सर्ट गर्छौँ। एउटा यसो आरटी सर्ट, अर्को चाहिँ आर सर्ट। सो यो माथिको सर्टले के गर्छ भन्दाखेरि यो एरेमा भएको, अब यसमा मैले यहाँ डलर नम गरेर भ्यालु चाहिँ पठाउनु पर्छ। ओके, यो सर्टले के गर्छ भन्दाखेरि डलर नममा भएको जति पनि भ्यालु छ नि त्यो भ्यालुहरूलाई चाहिँ उसले सर्ट गरिदिन्छ। सर्ट केमा गरिदिन्छ भने यहाँनिर एसेन्डिङ अर्डरमा सर्ट गरिदिन्छ। तर यो सर्ट गर्दाखेरि दुईटा कुरा हेर्छ उसले, एउटा चाहिँ अल्फाबेटिकल अर्डरमा सर्ट गर्न खोज्छ, अर्को चाहिँ न्युमेरिकल अर्डरमा सर्ट गर्न खोज्छ। सो यहाँनिर हाम्रो न्युमेरिकल सबै न्युमेरिकल भ्यालुहरू छ भनेपछि यहाँनिर हाम्रो न्युमेरिकल अर्डरमा सर्ट गर्ने भयो। सो यो आर सर्टले रिभर्स सर्ट गर्छ। सर्टिङको ठ्याक्कै उल्टो काम भनेको एसेन्डिङको ठ्याक्कै उल्टो भनेको डिसेन्डिङ हो। सो यसले के काम गर्ने भयो, डिसेन्डिङको काम गर्ने भयो, ठिक छ, डिसेन्डिङ अर्डरमा सर्ट गर्ने भयो। ओके, अब यसमा इको गरौँ डलर नम इको डलर नम। ओके, यति छ भने अब यसको चाहिँ आउटपुट हेरौँ हामी। ओके, एरे टु स्ट्रिङ कन्भर्जन। अब हेर्नुहोस् है, यहाँनिर एरे टु स्ट्रिङ कन्भर्जन इरर दिएको छ। अब यो कस्तो टाइपको इरर, हामी जहिले पनि यसमा सिक्दाखेरि चाहिँ एरेबाट हामी यसमा इररबाट धेरै कुरा सिक्छौँ है। सो यसमा अब किन यो इरर देखायो भनेर म यहाँ छोटो भन्ने कोसिस गर्छु। सो हाम्रो यो के हो, डलर नम भनेको यता एरे हो, सर्ट गरे पनि त्यो एरे नै हुन्छ। तर यहाँ इकोले के प्रिन्ट गर्छ भन्दाखेरि स्ट्रिङ बुलेन भ्यालु र अर्को हाम्रो नम्बर अथवा फ्लोट, इन्टिजर अथवा फ्लोट, त्यति मात्र हामीलाई प्रिन्ट गर्छ। तर हाम्रो यो नम प्रिन्ट गर्नलाई त हामीलाई के चाहियो भने प्रिन्ट अन्डरस्कोर आर चाहियो, ठिक छ, प्रिन्ट अन्डरस्कोर आर चाहियो, प्रिन्ट अन्डरस्कोर आर नै चाहिने भयो। सो अब रन गरी हेरौँ। सो अब रन गरी हेरौँ। पार्ट्स इरर 161 मा आर सर्टमा के इरर आयो फेरि। ओके, ठिक छ, यसलाई नै कपी गरेर तल पनि पेस्ट गरेँ, यसलाई चाहिँ मैले ओराइदिएँ, ठिक छ। यति गरेँ। यहाँनिर के इरर आएको छ, यहाँनिर एउटा सेमिकोलन छुटेको रहेछ। यो लास्टमा चाहिँ सेमिकोलन नहाल्ने हुन्छ, तर अहिले हालि नै दिएँ मैले। सो रन गरी हेरौँ। अब हेरौँ है, यहाँनिर अलिकति यो मैले प्रि ट्याग नराखेकोले यस्तो भयो। र प्रि ट्याग पनि एकचोटि राखेर हेरौँ, हेर्न सहिलो हुन्छ। यहाँनिर इको गरौँ प्रि ट्याग। सो यसलाई क्लोजिङ चाहिँ मैले गरिदिन, नगरा नि खासै फरक परेन। ओके, यहाँ हेर्नुहोस् है, यो एसेन्डिङ अर्डरमा सर्ट भएको छ, यो डिसेन्डिङ अर्डरमा सर्ट भएको छ, ठिक छ, यति हो। र यसले चाहिँ यो सर्टले चाहिँ कुनै पनि भ्यालु चाहिँ रिटर्न गरेको हुँदैन है। ट्राई गरेर हेर्नुहोस्, होइन भने यहाँनिर इको राखेर हेर्नुहोस् है, इको राखेर हेर्नुहोस्, कुनै पनि खालको भ्यालुहरू चाहिँ उसले रिटर्न गरिराखेको हुँदैन। सो यो भयो सर्टिङको कुराहरू। ओके, अब हामीले यतिसम्म पढ्यौँ। यसमा सबभन्दा मोस्ट वाइडली युज हुने यो लुपहरूमा यो फर लुप र यो एसोसिएटिभ एरे हो है। सबभन्दा बढी युज हुने भनेको यति हो। र
अरु भनेको युज पनि हुन्छ तर सबभन्दा म्याक्सिमम युज हुन्छ यो हुन्छ है। सो सबै प्र्याक्टिस गर्नुहोस् तर यो चाहिँ एकदम बुझ्ने गरी प्र्याक्टिस गर्नु होला। र यसपछि हामी जाउँ कुनै केही फङ्सन्सहरू। यसमा हामी दुई तीनवटा फङ्सनहरू पढ्ने गर्छौँ। एउटा छ इम्प्लोइड, ठिक छ, अर्को छ एक्सप्लोट, ओके, अनि अर्को हामी ओके ठिक छ। यो दुईटा हेरौँ पहिला। सबभन्दा सुरुमा हामी इम्प्लोट फङ्सन हेरौँ, ठिक छ। इम्प्लोट फङ्सनमा यहाँनिर हेर्नुहोस्, यहाँ ग्लु भनेको छ, पिसेस भनेको छ। सो सबभन्दा सुरुमा मैले एउटा एरे बनाएँ $गर्ल्स भनेर। यसमा चाहिँ के राखेँ भन्दाखेरि गीता, सीता अनि रिता भनेर एउटा मैले एरे बनाएँ, ठिक छ। अब यो पिसेस भन्नाले यसमा हामी पिसेसमा के पठाउँछौँ भन्दाखेरि गर्ल्स भनेर पठाउँछौँ, ठिक छ, $गर्ल्स, ओके। अनि यो ग्लुमा के पठाउँछौँ भन्दाखेरि कुनै एउटा हामी स्ट्रिङ पठाउँछौँ। अब यति भने तर के हुन्छ, हामीले मैले केही भनेको छैन। सो यसमा के हुन्छ भन्दाखेरि यो इम्प्लोट फङ्सनको काम के हो भन्दाखेरि कुनै पनि एउटा हाम्रो चाहिँ एरे छ, त्यो एरेमा भएको जति पनि भ्यालु छ होइन, इन्डेक्स भ्यालु पेयर हुन्छ। यो त हाम्रो इन्डेक्स एरे हो, त्यही भएर यसमा चाहिँ इन्डेक्स र भ्यालु हुन्छ। र यो भ्यालु भनेको गीता, रिता र सीता छ। यो भ्यालुहरूलाई चाहिँ यसले चाहिँ कममा व्हाइट स्पेस गरेर जोडेर एउटा स्ट्रिङमा कन्भर्ट गर्ने काम गर्छ। सो यसलाई प्रिन्ट गरी हेरौँ, हाम्रो इको राखेर हेरौँ, ठिक छ। यति गरेर हेरौँ, यति गर्दाखेरि यसको आउटपुट हेरौँ, ओके। गीता कमा व्हाइट स्पेस सीता कमा व्हाइट स्पेस रिता भनेर आएको छ, ठिक छ। यो हो इम्प्लोटको काम भनेको। यो पनि एकदम म्याक्सिमम युज हुन्छ। सो यो पनि एकदम राम्रोसँग बुझ्नु होला। यदि केही कन्फ्युजन छ भने सोधिहाल्नुहोस्। यसपछि हामी जान्छौँ एक्सप्लोइटमा। एक्सप्लोइटको काम यसको ठ्याक्कै उल्टो हो, ठिक छ। यसको ठ्याक्कै उल्टो भन्नाले अब मसँग $फाइल भन्ने एउटा छ। यसमा चाहिँ मैले चाहिँ के एउटा स्ट्रिङ राखेँ भन्दाखेरि माई इमेज डट पिएनजी भनेर एउटा मैले फाइल राखेँ, ठिक छ। अब मलाई यो यसको पिएनजी मात्र चाहियो नि त, यो डट पछि पिएनजी हुन्छ थाहा छ। सो म यसलाई चाहिँ के गर्छु भन्दाखेरि एक्सप्लोर गर्छु। अब एक्सप्लोर गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँनिर भनेको छ एउटा यहाँ $स्ट्रिङ हुन्छ। सो यहाँनिर हेरौँ, यहाँ स्ट्रिङ नै भनेको छ, हाम्रो यो स्ट्रिङ हो। सो यहाँनिर हामी स्ट्रिङ पास गर्छौँ $फाइल भनेर, ठिक छ। अनि यो डेलिमिटर भनेको के हो भन्दाखेरि अब एक्सप्लोइटले स्ट्रिङलाई चाहिँ टुक्रा टुक्रा पारेर एरेमा दिने गर्छ कि। यसमा इम्प्लोइटमा के थियो, एरेलाई चाहिँ जोडेर उसले के स्ट्रिङमा कन्भर्ट गरेको थियो भन्दाखेरि अब हामी यहाँ स्ट्रिङलाई चाहिँ टुक्रा टुक्रा पारेर हामी एरेमा कन्भर्ट गर्न खोज्दैछौँ। तर टुक्रा पार्दाखेरि हामीले अब कहाँ कुन कुन ठाउँमा ब्रेक गर्ने भनेर लेख्नुलाई यहाँनिर एउटा सानो स्ट्रिङ दिन्छौँ डट भनेर। यो डटको ठाउँमा यहाँ तपाईँले ई पनि दिन सक्नुहुन्छ, अर्थात् यहाँ तपाईँहरूले अब भनौँ न कुनै कुनै ठाउँमा यस्तो खाले एउटा स्ट्रिङ हुनसक्छ, वर्डहरू छुट्याउनु पर्ने हुन्छ। त्यस्तो समयमा तपाईँले व्हाइट स्पेस युज गर्न सक्नुहुन्छ यसरी। तर अहिलेलाई मैले के युज गरेँ भन्दाखेरि डट युज गरेँ, यसबाट मैले डट गरेँ, ठिक छ। यति गरिसकेपछि अब यसलाई त क्याच गर्नु पर्यो। मैले प्रिन्ट अन्डरस्कोर आर भित्र लगेर सिधै मैले यसलाई चाहिँ के गरेँ भन्दाखेरि प्रिन्ट गर्ने कोसिस गरेँ, ठिक छ। इको प्रिट्याग, ओके। यति गरेर हेरौँ। सो हाम्रो इन्डेक्स 0 मा माई इमेज, इन्डेक्स 1 मा पिएनजी भनेर यसले एउटा इन्डेक्स एरे हामीलाई दिएको छ। सो अब अहिकोलाई हामी जोडेर हामी गर्न सक्छौँ। सो तपाईँहरूले अहि माथिको अब यहाँबाट मैले के निकालेँ भन्दाखेरि यसको एक्सटेन्सन निकालेँ। अघि मैले यहाँ एक्सटेन्सन भ्यालिड हो कि होइन कहीँ कतै चेक गर्न सिकाएको थियो। अब तपाईँलाई त्यो यादै होला। यहाँनिर ओके, यहाँनिर मैले सिकाएको रहेछु, ठिक छ। यो दुईटा जोडेर तपाईँले यता सानो प्र्याक्टिस गर्न सक्नुहुन्छ, ठिक छ। अहिलेलाई मैले यसलाई बाई बाई भने। सो त्यसपछि अब एउटा हामी सानो फङ्सन पढौँ, त्यो भनेको के भन्दाखेरि हेडर, ठिक छ। अब यो हेडर भने यस्तो एउटा फङ्सन हो, स्क्रिन फ्रिज भयो, मात्रै हो। स्क्रिन फ्रिज भइरहेछ, ओके। अब अहिले पनि स्क्रिन फ्रिज भइरहेको कि? चल्यो। ओके। यो एक्सप्लोरसम्म सबै ठिक छ होला है? एक्सप्लोरसम्म ठिक छ भने यस लेख्नु होला है। ओके, ठिक छ। अब हामी जाउँ हेडर, ठिक छ।
ओके हेडरमा जाउँ यो हेडरमा चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ रिडाइरेक्सनको काम गर्छ सो अब म यहाँ डेटु डट पिएचपीमा छु ठिक छ यो डेटु डट पिएचपीबाट अब मलाई भनौँ हिजोको पेज इन्डेक्स डट पिएचपीमा जानु पर्यो सो मैले यहाँ यता लाइन चाहिँ लेखेँ यहाँ इको इन्डेक्स डट पिएचपी भनेर यता लाइन लेखिदिएँ होइन यहाँ केही प्रिन्ट हुँदैन त्यही भएर मैले एक लाइन लेखिदिएँ ठिक छ अब यसले के काम गर्छ भन्दाखेरि एउटा पिएचपी फाइलबाट अर्को पिएचपी फाइलमा चाहिँ रिडाइरेक्ट गर्नलाई काम गर्छ सो यसमा लेख्नलाई अलिकति ध्यान पुऱ्याउनु यसमा चाहिँ अलिकति सिन्ट्याक्स सबै मिलाउनु पर्छ यसमा सबभन्दा पहिला हेडर गरेर एउटा स्ट्रिङभित्र लोकेसन भनेर राख्नुपर्छ लोकेसनको स्पेलिङ ठ्याक्कै मिलाउनु पर्यो अनि कलन दिने व्हाइट स्पेस दिने व्हाइट स्पेस दिएर अब के गर्ने भन्दाखेरि कुन फाइलमा रिडाइरेक्ट गर्न खोजेको सो मेरो इन्डेक्स डट पिएचपीमा जान खोजेको त्यही भएर त्यो गरेँ ठिक छ यति गरेर पुग्दैन यसमा चाहिँ अब इररहरू बढी आउने गर्छ यसमा चाहिँ होइन रन टाइममा एकदम इररहरू बढी आउने भएकोले यसलाई इरर सुप्रेसरको रूपमा यसमा अगाडि एडिटर थप्नु पर्छ ठिक छ र साथसाथै यसमा अर्को एउटा गर्नुपर्ने भनेको ओबी अन्डरस्कोर स्टार्ट गरेर यो चाहिँ आउटपुट बफरलाई स्टार्ट गर्नुपर्ने हुन्छ सो यति गरेँ ठिक छ यति गरेँ अब यति गरिसकेपछि मैले के गरेँ भन्दाखेरि ओके यो मेरो लोकल होस्ट डट पिएचपीमा यहाँ माथि हेर्नुहोस् डेटु डट पिएचपी छ यो केही फाइल्सहरू अघि नैको सबै कुराहरू लोड भइरहेछ ठिक छ अब मैले यसलाई रिलोड गरेँ भने अब यहाँ हेर्नुहोस् तपाईँले इन्डेक्स डट पिएचपी भनेर देख्नुहुन्छ र यहाँ माथि हेर्नुभयो भने इन्डेक्स डट पिएचपीमा हामी पुगिसकेका छौँ सो यो एउटा पेजबाट अर्को पेजमा रिडाइरेक्सन देख्नुको लागि युज गर्ने कोड हो ओबी अन्डरस्कोर स्टार्ट युज गर्ने अर्को भनेको हेडर युज गर्ने र त्यसमा एड्रेस सप्रेसर यता युज गर्नुपर्छ र साथसाथै जुन यो लोकेसनमा जुन छ यो लोकेसनमा लोकेसन कलन अनि एउटा व्हाइट स्पेस अनि फाइलको नेम ठिक छ यसरी हामी पास गर्न सक्छौँ ठिक छ यतिसम्म ठिक छ है सबैलाई यसमा केही नबुझ्ने छ ओके व्हाट इज ओबी भन्दा यो ओबी भनेको आउटपुट बफर हो तपाईले यस कन्भेन्सनली सोच्नु कि यो बफर एउटा चाहिँ स्टार्ट गर्नुपर्छ ठिक छ यहाँदेखि यहाँसम्मको चाहिँ यो एड्रेस सप्रेसर हो र यो आउटपुट बफर स्टार्ट गर्नुपर्छ जसले गर्दाखेरि हाम्रो चाहिँ इरर चाहिँ मिनिमम आउने गर्छ रन टाइममा इररहरू यसले चाहिँ सुप्रेस गर्ने गर्छ सो अब एउटा कुनै वेबसाइट लन्च गरिसकेको छ बिचमा चाहिँ यो रिडाइरेक्सन कोडले गर्दाखेरि हाम्रोमा इरर आइदियो भने अब फेरि कहाँ यसरी प्रोजेक्टमा खोलेर फेरि चलेर बस्नु सो यहाँबाट के गर्छ भन्दाखेरि यही कुराहरू हामी रन गरिदिन्छौँ बफर यता स्टार्ट गरिदिन्छौँ र इरर चाहिँ सुप्रेस गरिदिन्छौँ ठिक छ यति कुराहरू भयो यति भइसकेपछि अब हामी अर्को जान्छौँ फिल्टरमा अब यो फिल्टरमा जाँदाखेरि फर इक्जाम्पल मसँग यता इमेल छ ठिक छ इमेलमा के छ भन्दाखेरि बेकोजु निरञ्जन @gmail.com छ ठिक छ अब फिल्टर अंडरस्कोर var भन्ने एउटा फंक्सन छ यो फंक्सनमा एउटा आर्गुमेन्ट भनेको $email हो ठिक छ अर्को आर्गुमेन्ट भनेको अब यसलाई के गर्ने त इमेललाई के गर्ने त फिल्टर र फिल्टर गर्ने हो तर के गर्ने त भन्दाखेरि फिल्टर अंडरस्कोर भ्यालिडेट गर्ने के भनेर भ्यालिडेट गर्ने यो इमेल हो कि हैन भनेर चेक गर्ने ठीक छ फिल्टर गर्ने अंडरस्कोर भ्यालिडेट अंडरस्कोर इमेल यो एउटा चाहिँ हाम्रो कन्स्ट्यान्ट हो सो यो कलर चेन्ज हुन्छ तपाईले एउटा स्पेलिङ मिलेन भने यसमा फरक हुन्छ यहाँ मेरो एल स्टेउने हेर्नुस् कलर फरक छ यसबाट कलरले धेरै हेल्प गर्छ सो हिजो होमवर्क दिएकोमा मैले फाइल चेक गरेँ कति चाहिँ साथीहरूले नोटप्याडमा गर्नु भएको रहेछ कति साथीहरूले चाहिँ नोटप्याडमा गर्नु भएको रहेछ कति साथीहरूको धेरै राम्रो पनि थियो हैन ठिकै छ त्यो अब तपाईले बनाउनु भएको छैन बट त्यहाँनिर भन्न खोजेको के भन्दाखेरि मैले यो सबलाइम टेक्स्ट एडिटर युज गर्नुभयो भने यसको कलरले एकदम फाइदा हुन्छ सायद नोटप्याडमा त्यति साह्रो राम्रो नहोला र अर्को भनेको हाम्रो VS कोडमा पनि गर्न सकिन्छ होला सायद मैले त्यसमा चाहिँ यो PHP को HTML को कोड लेख्न मलाई त्यसमा झ्याउ लाग्छ सो म प्राय सधैँ यसैमा गर्ने गर्छु सबलाइममै गर्ने गर्छु अब यसबाट चाहिँ अब हामी फेरि जाउँ यहीँतिर अब यसबाट के गर्छ भने $email जुन छ यो भेरिएबलमा भएको जुन भ्यालु छ यो भ्यालु चाहिँ इमेल टाइपको हो कि हैन यसको रेगुलर एक्सप्रेसन मात्र चेक गर्छ यो रियल लाइफमा एक्जिस्ट छ कि छैन यो त मेरो आफ्नो अब एक्जिस्ट भएको कुरा हो सो यहाँ 1 2 3 यहाँ abc@gmail.com यो सायद छैन होला यो इमेल छैन होला तर यसको चाहिँ यो रेगुलर एक्सप्रेसन इमेलको रेगुलर एक्सप्रेसन भन्ने हुन्छ त्यो अब रेगुलर एक्सप्रेसन भनेको कस्तो फर्मेटमा हुनुपर्छ भनेर बुझौँ त्यो कस्तो फर्मेटको हो यति मात्र चेक गर्छ सो यो भ्यालिड इमेल हो कि हैन भ्यालिड इमेल टाइप हो कि हैन त्यति मात्र चेक गर्छ यो एक्जिस्टिङ इमेल हो कि हैन त्यो चाहिँ चेक गर्दैन है यो सो
अब यसबाट रिटर्न हुन्छ, यसबाट के रिटर्न हुन्छ भन्दाखेरि रिटर्न नगरिकन भेरिएबलमा नगरिकन मैले इको गरेँ, ठिक छ। अब यसबाट के रिटर्न गर्छ भन्दाखेरि यो इमेललाई उसले इमेल भ्यालिड इमेल हो कि होइन भनेर चेक गर्छ। यदि यो भ्यालिड इमेल हो भने मैले भन्दैछु यो भ्यालिड इमेल हो भने यसले त्यही इमेल जे इमेल उसले यो डलर इमेलमा पाएको छ त्यही इमेल उसले रिटर्न गर्छ, रिटर्न गरेर यो इकोले प्रिन्ट गरिदिने भयो। बट इन केस यहाँ मेरो दुईटा @ भयो भने यो त भ्यालिड इमेल होइन, सो यसले फल्स रिटर्न गर्ने काम गर्छ। सो यसरी चाहिँ हामीले कुनै पनि इमेल भ्यालिड टाइप अफ इमेल हो कि भनेर चेक गर्नलाई काम लाग्छ। यो फर्म ह्यान्डलिङमा हामी फर्मबाट इमेल दिएर यहाँबाट इमेल हो कि होइन, इमेल टाइपको हो कि होइन भनेर हामी यहाँ चेक गरौँ। सो पहिला यति कोड रन गरी हेरौँ। ओके, यहाँ हामी इन्डेक्स पेजमा छौँ, सो रिलोड गर्दाखेरि नभएको हाम्रो कुन पेज थियो day2.php। सो मेरो यहाँ इमेल आइसकेको छ, ठिक छ। अब त्यसै गरी मैले यसलाई चाहिँ यो इमेल त होइन @ थापिदिएँ भने न @ थापिदिएँ भने यसले के गर्छ हेरौँ है। सो यसले फल्स रिटर्न गरे, के पनि प्रिन्ट गरेन, ठिक छ। ओके, यति भइसकेपछि अब यसमा अब अरू टाइप अफ भ्यालिडेसन पनि छ। अब म चाहिँ यो लिस्ट आउट मात्र गरिदिन्छु। फर इक्जाम्पल फिल्टर _ भ्यालिडेट _स्ट्रिङ भ्यालिडेट भन्दा पनि यो सेनिटाइज हुन्छ। यसमा कुनै पनि स्ट्रिङलाई सेनिटाइज गर्ने काम गर्छ हैन। अनि अर्को छ फिल्टर _भ्यालिडेट इमेल जुन छ इमेल मात्र होइन युआरएल पनि हेर्छ। अब यो फिल्टर _सेनिटाइज स्ट्रिङले चाहिँ के काम गर्छ त्यो तपाईले एकचोटि सर्च गर्नुस् है, मैले यहाँ भनिन, ठिक छ। तर फिल्टर _भ्यालिडेट युआरएल ले यसमा जस्तै काम गर्छ, ठिक छ। अनि अर्को छ हाम्रो फिल्टर _सेनिटाइज स्ट्रिङ नै भएन, यसमा मैले पछाडिको काटेर यसमा इमेल पनि राख्न सकियो र यसमा अर्को युआरएल पनि राख्न सकियो, ठिक छ। यसरी चाहिँ हाम्रो फिल्टर गर्ने तरिकाहरू छ, केही तरिकाहरू छ। तपाईले अरू चाहिन्छ भने गुगलमा तपाईले सर्च पनि गर्न सक्नुहुन्छ। सो यसलाई यसरी कसरी काम गर्छ, यो फिल्टर फाइलले कसरी काम गर्छ यसको बारेमा र यो यिनीहरूको बारेमा थोरै भन्छु, ठिक छ। ओके, यहाँसम्म केही कन्फ्युजन छ? ओके, केही कन्फ्युजन छैन है, ठिक छ है। तपाईले रिप्लाई नै गर्नु भएन, एकचोटि रिप्लाई गरिदिनु न। फिल्टरको वान्स मोर हुनुभएको छ छैन, अनि ओके फिल्टरको वान्स मोर हुनुभएको छ। मैले यो माथिको 2 लाइन चाहिँ बुझाउने प्रयास गरेँ, ठिक छ। तलको अब तपाईले एकचोटि फेरि सर्च गर्नु होला। अब यो यसको मुख्य काम भनेको के हो भन्दाखेरि यसले चाहिँ हामीले जुन इनपुट हामीले कुनै एउटा फर्म छ हामीसँग भनौँ, तपाईले हिजो फर्म बनाउनु भयो, त्यो फर्मबाट आएको भ्यालुहरू भनौँ यसलाई हामी इमेल चेक गर्दैछौँ। यो इमेलको रेगुलर एक्सप्रेसन, ठिक छ। अब यो इमेलमा यहाँनिर @ छैन भने यो इमेल हुन्छ त कहिले हुँदैन नि, यो त सम्भव नै छैन नि, यो त इमेल हुने भनेर हामीलाई थाहा छ नि। बट अब त्यत्रो इमेलमा हामीले त म्यानुअली चेक गर्दैनौँ, सो प्रोग्रामेटिकली चेक गर्नु पर्यो। प्रोग्रामेटिकली चेक गर्दाखेरि अब त्यसलाई चाहिँ हामीले फिल्टर गर्नु पर्यो। सो अब फिल्टर गर्ने क्रममा यो फिल्टर _var भन्ने हामी फङ्सन युज गर्छौँ। अब यसमा के हुन्छ भन्दाखेरि एउटा $email भनेर हामीले चाहिँ यो इमेललाई हामीले पास गर्यौँ, ठिक छ। एउटा प्यारामिटर यो भयो, एउटा आर्गुमेन्ट यो भयो, र अर्को आर्गुमेन्ट भनेको के हो भन्दाखेरि यो जुन भ्यारिएबल छ यो भ्यारिएबलको लागि हामी के चेक गर्न खोज्दैछौँ त, फिल्टर गर्ने हो हैन। फिल्टर के गर्ने, भ्यालिडेट गर्ने, सेनिटाइज होइन भ्यालिडेट गर्ने भनेको छ। यहाँ सेनिटाइज पनि छ तर हामी के गर्दैछौँ, भ्यालिडेट गर्दैछौँ। र यो भ्यालिडेट गरेर भ्यालिडेट त गर्ने हो, तर कुन टाइपको भ्यालिडेट गर्ने, युआरएल भ्यालिडेट गर्ने हो कि इमेल भ्यालिडेट गर्ने हो कि। अब हामी यहाँ इमेल राखेका छौँ, सो यो इमेल भनेर भ्यालिडेट गर्छ। अब यसले के काम गर्न खोजेको हो बुझ्नु पर्यो तपाईले। यसले के काम गर्न खोजेको छ भन्दाखेरि $इमेलमा आएको भ्यारिएबलमा आएको जुन भ्यालु छ त्यो भ्यालिड इमेल टाइप हो कि होइन चेक गर्न खोजेको। सो अब यसले के रिटर्न गर्छ भन्दाखेरि यदि यो भ्यालिड इमेल हो भने यसमा फर्स्ट आर्गुमेन्टमा आएको जुन भ्यालु छ त्यो भ्यालिड इमेल हो भने यसले इमेल नै रिटर्न गर्छ। बट इन केस यो चाहिँ इनभ्यालिड इमेल हो, फर इक्जाम्पल @ छ भने त यो इनभ्यालिड भइहाल्यो। यो इनभ्यालिड हुने बित्तिकै यसले फल्स रिटर्न गर्छ भनेको यति मात्र हो, ठिक छ। ओके, यो सेनिटाइजको पार्ट तपाईँहरू आफैले चाहिँ हेर्नु भनेको चाहिँ अब तपाईँहरू आज आफैले हेर्नुहोस्, यदि बुझेन भने भोलि भन्नु होला,
म भोलि तपाईँलाई एक्सप्लेन गरिदिन्छु ठिक छ। सेनिटाइजको पार्ट चाहिँ सेनिटाइजको पार्ट भनेको अब नर्मली बुझ्दाखेरि छोटोमा म तपाईँलाई भन्छु नर्मली बुझ्दाखेरि यसलाई चाहिँ इमेललाई चाहिँ नचाहिने के आएको छ त्यो सबैलाई हटाइदिने काम गर्छ। फर इक्जाम्पलको लागि हिजो हामीले एउटा त्यो स्ट्रिङबाट चाहिँ त्यो के भन्छ हाम्रो स्ट्रिङबाट चाहिँ हामीले एचटिएमएलको ट्याग्सहरू पिएचपीको ट्याग्सहरू रिमुभ गर्ने कुराहरू गरेको छ। त्यो पनि एक प्रकारको सेनिटाइजै हो। अब यसको डिटेलमा चाहिँ तपाईँहरूले हेर्नु होला। मैले यति भनेपछि तपाईँलाई खोज्नलाई सजिलो हुन्छ, बुझ्नलाई सजिलो हुन्छ ठिक छ। ओके, यति भइसकेपछि यसलाई मैले कमेन्ट गरिदिएँ। अब त्यसपछि अर्को भनेको हामी जान्छौँ सुपर ग्लोबल भेरिएबल्स। ओके, हामी जान्दैछौँ सुपर ग्लोबल भेरिएबल्स। अब यो सुपर ग्लोबल भेरिएबल्स भनेको पनि यसमा एउटा प्रिडिफाइन्ड भेरिएबल हो, प्रिडिफाइन्ड भेरिएबल ठिक छ। ओके ठिक छ। यो सेनिटाइजको म भोलि फेरि भनिदिउँला, अहिलेलाई हामीसँग अलिकति टाइम नपुला छ, भोलि फेरि म छोटोमा भनिदिन्छु। ओके, प्रिडिफाइन्ड भेरिएबल जुन छ यो सुपर ग्लोबल भेरिएबल जुन छ यो चाहिँ प्रिडिफाइन्ड भेरिएबल हो। यो हामीले डिक्लेयर गरेर बस्नु पर्दैन ठिक छ। प्रिडिफाइन्ड भेरिएबल हामीले डिक्लेयर गरेर बस्नु पर्दैन। तर अनि साथसाथै यसको एक्सेसिबल हेर्दाखेरि यो चाहिँ रिगार्डलेस अफ स्कोप। यो भनेको मतलब के हो भन्दाखेरि कुनै पनि सुपर ग्लोबल भेरिएबल छ भने ठिक छ, सुपर ग्लोबल भेरिएबल जुन छ त्यो सुपर ग्लोबल भेरिएबल चाहिँ प्रिडिफाइन हुन्छ। हामीले डिफाइन गरेर बस्नु पर्दैन, हामीले सिधै त्यसलाई युज गरे पुग्छ। र अर्को कुरा भनेको यो चाहिँ एक्सेसिबल, जुनसुकै ठाउँबाट एक्सेसिबल हुन्छ। यो फङ्सनभित्र पनि युज गर्न सकिन्छ, फङ्सन बाहिर पनि युज गर्न सकिन्छ, क्लासभित्र पनि युज गर्न सकिन्छ होइन, सबै ठाउँमा युज गर्न सकिन्छ ठिक छ। क्लास त हामीले पढाएको छैन, अब्जेक्ट त हामी पढाएको छैन, तर पनि मैले भनिदिएँ ठिक छ, तपाईँले बुझ्नुहुन्छ। र अब यसमा भएको सुपर ग्लोबल भेरिएबलहरूमा चाहिँ केही सुपर ग्लोबल भेरिएबलहरू छ। ग्लोबल भन्ने भेरिएबल छ ठिक छ, डलर ग्लोबल, डलर अन्डरस्कोर रिक्वेस्ट ठिक छ, डलर अन्डरस्कोर पोस्ट, यो भन्दा पनि पहिला सर्भर ठिक छ, अनि अर्को डलर अन्डरस्कोर पोस्ट ठिक छ, अर्को डलर अन्डरस्कोर गेट छिँदै डलर अन्डरस्कोर फाइल्स ठिक छ, डलर अन्डरस्कोर कुकी, डलर अन्डरस्कोर। सो पिएचपीमा भएको ग्लोबल भेरिएबल भनेको यिनीहरू हो। अब यहाँ क्वेसन सोध्नु भएको छ सुजन आचार्यज्यूले, ग्लोबल र सुपर ग्लोबलमा के डिफ्रेन्स छ अरे। अब ग्लोबल र सुपर ग्लोबलमा डिफ्रेन्स भनेको के भन्दाखेरि ग्लोबल सबभन्दा सुरुमा डिफ्रेन्स भनेको ग्लोबल भनेको त्यस्तो भेरिएबल हो जुन चाहिँ युजर आफैले बनाएको हुन्छ होइन, हामी आफैले बनाएका हुन्छौँ, हामीले आफैले डिफाइन गरेका हुन्छौँ। अनि अर्को छ सुपर ग्लोबल भेरिएबल भनेको प्रिडिफाइन हुन्छ कि यो चाहिँ पिएचपी डेभलप गर्ने टाइममा नै उनीहरूले चाहिँ पहिले यस्तो यस्तो भेरिएबलहरू छ भनेर उनीहरूले चाहिँ डिफाइन गरेको हुन्छ। अर्को चाहिँ उनीहरूको एक्सेसिबल हुँदाखेरि ग्लोबलको एक्सेसिबल भनेको चाहिँ अब जुन जुन फाइलमा छ त्यो फाइलमा मात्र हामी युज गर्न सक्छौँ। सो अब मैले ग्लोबल भेरिएबल यो ठाउँमा डिफाइन गरेको छ भने यो इन्डेक्स डट पिएचपीमा कुनै पनि भेरिएबल मैले डिफाइन गरेको छु भने यो यही पेजको लागि ग्लोबल भेरिएबलको रूपमा भयो। बट यो डे2 डट पिएचपीमा चाहिँ मैले त्यो भेरिएबल युज गर्न पाएन। बट यो जति पनि भेरिएबल छ यो सबै भेरिएबल चाहिँ मैले हाम्रो प्रोजेक्टको जुनसुकै कुनाबाट पनि मैले युज गर्न पाउने भयो। डिफ्रेन्स यति हो। अब तपाईँले डिफ्रेन्स यो भन्दा बढी डिफ्रेन्स काम गरेर जाँदाखेरि म अहिले तपाईँले बुझ्दै जानुहुन्छ ठिक छ। अब यतिमा हामीले पढ्यो भनेको यो भन्दा माथिको यो दुईवटा पढेनौँ किनकि यो खासै युज हुँदैन, हामीसँग टाइम पनि धेरै छैन। यसो तपाईँलाई बुझ्न मन छ भने चाहिँ आफैले एकचोटि बुझ्नु होला। यो खासै धेरै युज हुँदैन, अहिले युज भइहाल्यो भने म युज गर्ने समयमा बुझाइहाल्छु। डलर अन्डरस्कोर रिक्वेस्टको रिप्लेसमा हामी डलर अन्डरस्कोर पोस्ट र डलर अन्डरस्कोर गेट युज गरिदिन्छौँ। अर्को छ डलर अन्डरस्कोर सर्भर, यो हामी युज गर्छौँ। डलर अन्डरस्कोर फाइल्स युज गर्छौँ ठिक छ। यो माथिको भित्र चाहिँ हामी यो सेसनमा सायद यो पिएचपीको क्लासमा नै हामी सिक्दैनौँ होला, त तपाईँलाई बुझ्नु मन छ भने आफैले हेर्नु होला होइन। अब आजको सेसनमा, आजको डे सेकेन्डको सेसनमा हामी यो डलर अन्डरस्कोर सर्भर, डलर अन्डरस्कोर पोस्ट, डलर अन्डरस्कोर गेट र डलर अन्डरस्कोर फाइल्स यो चारवटा हेर्छौँ। भोलिको सेसनमा डलर अन्डरस्कोर कुकी र डलर अन्डरस्कोर सेसन यो दुईवटा हेर्छौँ ठिक छ।
ओके भ्यालु असाइन गर्न पाउँछ सुपर ग्लोबलमा भनेर भन्नुभएको छ। अब मैले यहाँ पढाएकै छैन, तपाईँले क्वेसन सोध्न थाल्नुभयो, ठिकै छ, एकदम राम्रो हो होइन। अब म बुझाउँदै जान्छु, तपाईँले त्यो तपाईँको प्रश्नको उत्तर तपाईँले पाउनुहुन्छ, ठिक छ। ओके, यसमा भ्यालु असाइन गर्ने कुरा हो। अब यो चाहिँ सबै स्पेसल भेरिएबलहरू हो कि यिनीहरूको स्पेसल काम छ। यो $_ सर्भरले जुन काम गर्छ अरू कुनैले त्यसरी काम गर्न सक्दैन। $_ जुनको लागि प्रयोग हुन्छ त्यो ठाउँमा अरू कसैले पनि रिप्लेस गर्न सक्दैन। यो ठाउँमा $_ भनेको छ भने $_ कै रूपमा युज गर्नुपर्छ। बट यो डेटालाई चाहिँ यो डेटाको कमनको रूपमा चाहिँ यो लिने गरेको छ। बट म चाहिँ यो डेटा नै युज गर्ने गर्छु, यो युज गर्दा पनि। $_ फाइल्सको त अब झन् कसैले पनि युज गर्न सक्दैन। सो अब यसको स्पेसल कुराहरू जुन छ म अहिले 1 बाई 1 हामी सिक्दै जान्छौँ। सबभन्दा पहिला सर्भर, ठिक छ। अब यसलाई मैले जस्ट के गरेँ, इको गरेँ, प्रिट्याग खोलेँ, प्रिन्ट _r मा $_ भनेर ओके यति गरेँ भने र मैले यता यसको रिजल्ट प्रिन्ट गरेँ हेरेँ भने हेर्नुहोस् है, सिन्ट्याक्स एरर, अनएक्सपेक्टेड इनफ फाइल के भन्छ फेरि। ओके कहाँनिर प्रब्लम आयो, प्रब्लम त ठिक छ त, माथि कहीँ छुट्यो कि केही। इको PRINT _ सर्भर के छ एरर। ओके ठिक छ, फेरि रन गरिहेरौँ। ओके अब $_ सर्भर भनेको यसमा हामीले कुनै पनि खालको भ्यालुहरू चाहिँ हामीले असाइन गर्न मिल्दैन। यसमा भनेको प्रिडिफाइन हुन्छ। अब यसले चाहिँ के गर्छ भन्दाखेरि यसले एउटा एरे प्रिन्ट गरिदिन्छ। यो एउटा एरे हो, $_ सर्भर भनेको एउटा एरे हो जसले चाहिँ हामीलाई सर्भरको बारेमा पनि केही इन्फर्मेसनहरू दिन्छ भन्दाखेरि हाम्रो क्लाइन्टको बारेमा पनि केही इन्फर्मेसनहरू दिन्छ। यो सबै इन्फर्मेसनहरू अब तपाईँलाई यदि युज गर्न मन छ भने युज कहाँ युज हुन्छ त्यो हेरेर युज गर्ने हो। सो यो सबैलाई चाहिँ म एक्सप्लेन गरेर बसिनँ, यहाँ मध्ये चाहिने हामीलाई केही एक्सप्लेन गर्छु। ओके सबभन्दा पहिला HTTP _host छ, यसले चाहिँ लोकल होस्ट। सो हाम्रो कुन होस्ट हो त भनेर डिफाइन गर्ने काम गर्छ HTTP _host लोकल होस्ट, ठिक छ। अब HTTP _ कनेक्सन अनि पछि अर्को भनेको यहाँनिर अब यो HTTP _ युजर _ एजेन्टले यसमा चाहिँ कुन चाहिँ उसले चाहिँ ब्राउजरहरू युज गरेको छ त भनेर यसमा दिन्छ। तर यसमा चाहिँ अब भन्दा चाहिँ त्यस्तो भन्छ, बट यसमा कस्तो छ भन्दाखेरि सबै ब्राउजरको नाम दिइदिन्छ, च्याउ छ यसमा चाहिँ। अनि अर्को छ हामीसँग यो माथिको यहाँ पाठहरू केही दिएको छ। अब HTTP _ SF को जुन छ यहाँनिर चाहिँ अब माइम भर्जनकोहरू केही दिएको छ। यसमा हामी फेरि माइम टाइपको बारेमा हामी फेरि कुरा गर्छौँ। अब यो भन्दा तल अरू केही छ। अब हेर्नुहोस् है, यहाँ सर्भर _ नेम भनेर यहाँ जुन छ लोकल होस्ट, यो सर्भरको नेम पनि लोकल होस्टै छ हाम्रो। अर्को सर्भरको एड्रेस, यो जुन लोकल होस्टको जुन IP एड्रेस छ इस ::1 यो चाहिँ हाम्रो IPv6 IP भर्जन 6 को चाहिँ यो तरिका हो। 1 यो लोकल होस्टको चाहिँ एउटा IP एड्रेस हो, ठिक छ। अनि IP भर्जन 4 मा के हुन्छ भन्दाखेरि 127.0.0.1 भनेर हुन्छ। यो हिजोको क्लासमा भनिसकेको छ। अर्को यो छ सर्भर _ पोर्ट, यो सर्भर _ पोर्टमा चाहिँ यति छ। अब तपाईहरुले हेर्नुभयो भने म यहाँ देखाउँछु। ओके यो तपाईले यो मेरो ज्याम खोलेको छ, यसमा हेर्नुस् है, यो पोर्ट 80 र 443 भनेर पोर्ट दुईटा खोलेको हुन्छ। सो हामीले यहाँनिर युज गरेको चाहिँ 80 हो। अब यो चाहिँ के को लागि युज हुन्छ भन्दाखेरि चाहिँ विशेष के को लागि युज हुँदाखेरि यो चाहिँ अब हाम्रो HTTP र HTTPS को कुराहरू आउँछ। यो दुईटा HTTP र HTTPS। अब पोर्ट नम्बर 80 HTTP को लागि असाइन गरेको छ, पोर्ट नम्बर 443 चाहिँ हाम्रो HTTPS को लागि असाइन गरेको छ। यसको मतलब के हो भन्दाखेरि मेरो ब्राउजर शेयर भइरहेको है। यसको मतलब के हो भन्दाखेरि लोकल होस्ट /PHP माई एडमिन मा जाँदाखेरि यहाँनिर मेरो के खोल्छ भन्दाखेरि मेरो डेटाबेस खोल्छ, ठीक छ। किन खोल्नलाई टाइम लाग्यो? ओके खोल्यो। अब यहाँनिर मेरो पिडिओ भने यतानिर यहाँनिर मेरो एउटा के भन्छ डाटाबेस छ। यो डाटाबेस बनाउन हामी सिक्नै पर्छ। यो डेटाबेसमा अहिले यहाँ फ्युड्स युजर्स भनेर मैले एउटा दुईवटा टेबलहरू बनाएको छु। यसभित्र गएर हेर्न मिल्छ क्या मैले। सो यो HTTP को मुख्य उद्देश्य नै उद्देश्य भनौँ भने कमजोरी भनौँ न।
कमजोरी भनेको जे सम्झिँदा नै भयो। यसमा चाहिँ के गर्न मिल्छ भन्दाखेरि पोर्ट 80 ले HTTP मात्र भयो, यसमा डेटाबेसमा भएको हरेक डेटाहरू गएर मैले हेर्न मिल्छ। बट इन केस मैले त्यो पोर्ट चाहिँ 443 असाइन गर्यो भने अब यो पोर्ट 443 असाइन गर्न यहाँबाट गर्न मिल्दैन। यो पोर्ट 443 असाइन गर्नको लागि हामी यो कन्फिगुरेसन फाइलमै गएर हामीले पोर्ट चाहिँ असाइन गर्नुपर्छ। यो चाहिँ हामी सर्भरमै गएर मिलाउनुपर्छ, हामी यहाँबाट बसेर चाहिँ मिल्दैन जस्तो लाग्छ। तर अहिले नयाँ भर्जनमा आएर फेरि मिलायो भने चाहिँ थाहा भएन मलाई, त यहाँ मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ 443 असाइन गर्न। यो 443 ले के गर्छ भने HTTPS, अब हामी भन्छौँ नि अब फेसबुक HTTPS सेक्युर वेबसाइट हो, युट्युब सेक्युर वेबसाइट हो, अनि HTTPS आउने बित्तिकै त्यो साइट हामी सेक्युर भनेर हामी बुझ्छौँ र त्यो साइटमा हामी हाम्रो अब पर्सनल इन्फर्मेसनहरू दिँदाखेरि त्यो लिक हुँदैन, किनकि त्यो साइट बनाउने मान्छे आफै पनि ऊ डेटाबेसमा गएर हेर्न सक्दैन। ठिक छ, डेटाबेसमा गएर उसले हेर्न सक्दैन, उसले डेटाबेसको सबै डेटाहरू लिक गर्न सक्दैन। ओके, अनि यो HTTPS दिनलाई चाहिँ यतिकै दिँदैन, यो हाम्रो एकदम यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। यो भेरिफाईको प्रोसेसहरू धेरै छ। शिव सरले एकचोटि सिकाउने भन्नुभएको थियो, सिकेको चाहिँ छैन, शिव सरले सिकाउने भन्नुभएको थियो, पछि सिकाउँला। अनि अब यसमा 443 पोर्टको चाहिँ एडभान्टेज भयो, त्यस कारणले हामीले यसमा चाहिँ एकदम सेक्युरली हाम्रो पर्सनल इन्फर्मेसनहरू चाहिँ सेयर गर्न सक्छौँ, किनकि उसले डेटाबेस एक्सेस गर्न सक्दैन। सो यसपछिको यो रिमोटको एड्रेस र सर्भरको एड्रेस, यो जुन रिमोटको एड्रेस र सर्भरको एड्रेस, अहिले म दुबईमा लोकल हाउसमा काम गरिरहेकोले मेरो दुबईमा एउटै आइपी एड्रेस आएको छ। अर्को डकुमेन्ट रुट छ भने हाम्रो डकुमेन्टको रुट के हो भने HTTPSसम्मको हाम्रो हो। ठिक छ, अब रिक्वेस्ट केम अहिले हाम्रो HTTP छ। ठिक छ, यसपछि हामीलाई चाहिने भनेको रिक्वेस्ट अन्डरस्कोर मेथड। रिक्वेस्ट अन्डरस्कोर मेथड भनेको अहिले गेट छ। अहिले यहाँनिर मैले इन्टर गर्दाखेरि यो भनेको हामीले गेट मेथडबाट हामीले रिक्वेस्ट गरिरहेका छौँ। हामीले यो वेबसाइटमा जहिले पनि रिक्वेस्ट गर्दाखेरि हामी कहाँबाट रिक्वेस्ट गर्छौँ भन्दाखेरि हामी यो माथिको यो के भन्छ एड्रेस बारबाट हामी जहिले पनि रिक्वेस्ट गर्ने हुन्छ। र अर्को रिक्वेस्ट URI एउटा के इम्पोर्टेन्ट थियो, मैले यहाँनिर ठ्याक्कै नेम बिर्सेँ। HTTP अन्डरस्कोर रिफरल भने कहीँ छ देख्नु भएको छ तपाईँले? रिफरल माथि हो कि तल हो? मैले यहाँ देखिनँ, कहाँनिर पर्यो? ओके, ठिक छ, यहाँबाट रिक्वेस्ट URI PHP। अब PHP अन्डरस्कोर सेल्फ जुन छ, यो PHP अन्डरस्कोर सेल्फले चाहिँ के दिन्छ भन्दाखेरि हामी कुन चाहिँ फाइलमा काम गरिरहेछौँ भनेर त्यसको चाहिँ हाम्रो डिटेल दिन्छ। सो हामी डे 2 को PHPमा काम गरिरहेछौँ, जुन चाहिँ PHP अन्डरस्कोर क्लास फोल्डरभित्र छ। ठिक छ, त्यसपछि यो रिक्वेस्ट टाइम जुन छ यो माथि फ्लोटमा दिएको छ, तल अब यो इन्टिजरमा दिएको छ। यो भनेको के हो भन्दाखेरि हाम्रो कम्प्युटरको सिस्टममा जहिले पनि टाइम क्यालकुलेसन गर्दाखेरि चाहिँ एउटा डेट याद गर्नुहोस्, 1970 जनवरी 1 अनि 00 आवर 00 मिनट र 00 सेकेन्ड, त्यो समयदेखि अहिलेसम्म स्पेन्ड भएको सेकेन्ड, यो टोटल सेकेन्ड, यो भनेको 30 सेकेन्ड हो। ठिक छ, 1589628290 भनेको त्यो समयदेखि आजसम्म स्पेन्ड भएको, अहिले यो मैले यो भर्खर यो मैले लोड गर्दाखेरि स्पेन्ड भएको टाइम हो। सो यहाँनिर मैले रन गर्छु, यहाँनिर चेन्ज हुँदै जान्छ, हरेक सेकेन्डमा 1 सेकेन्डले चेन्ज हुन्छ। ठिक छ, अब पछि हामी यसलाई युनिक्स टाइम्स टाइम भनेर पनि युज गर्छौँ। यहाँ साथीले इपोक टाइम भनेर पनि भन्नुभएको छ होइन? ओके, ठिक छ, यो $_ सर्भरमा अहिले यति नै। ठिक छ, यो भनेको हामीले अब इन्फर्मेसनहरू लिने भयो। ठिक छ, सर्भर एन्ड लोकलको इन्फर्मेसनहरू लिने भयो। त्यसपछि आउँ यसलाई मैले कमेन्ट गरिदिएँ। ओके, त्यसपछि हामी जान्छौँ अब हामीलाई $_ पोस्ट, $_ गेट र $_ फाइल्स, यो तीनटा कुराहरू अब सिक्नको लागि चाहिँ हामीलाई फर्म चाहिन्छ। सो म form.php मा गएँ, मैले हिजै फर्म चाहिँ यहाँनिर एउटा बनाइसकेको थिएँ। अब यो फर्मको बारेमा मैले सिम्पल एउटा फर्म बनाएको छु। अब यो एउटा म फेरि फर्म कस्तो छ म देखाइहाल्छु सबभन्दा सुरुमा। ओके, यहाँनिर date2.php को ठाउँमा form.php भनेर गएँ। ठिक छ, ओके, दिस इज माई फर्म। ठिक छ, फर्मको स्ट्रक्चर चाहिँ युजर नेम छ। ठिक छ, युजर नेम, इमेल, पासवर्ड, मेल और फिमेल कन्ट्याक्ट। सो यति छ, डिजाइनमा मात्रै हेरेर हुँदैन, तर यहाँ भित्रको स्ट्रक्चर पनि हेर्नुपर्ने हुन्छ। सो मैले यहाँनिर यो यसको HTML को स्ट्रक्चर मैले थोरै जान खोजेँ। सो यो हाम्रो टाइटल भयो, यो मैले बुटस्ट्र्याप लिङ्क गरेको भयो, यहाँसम्म केही छैन। ठिक छ,
अब बुटस्ट्र्यापको यो कन्टेनर रो र कोलएमडी6 खोल्नुपर्ने मैले यति खोलेँ। अब हामीलाई इम्पोर्टेन्ट भनेको यहाँदेखि यो फर्म ट्याग ओपनदेखि फर्म ट्याग क्लोजसम्म चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट हो। यो भन बाहिरको भनेको अब कसरी मिलाउने त्यो कुरा मात्र हो। अब यसमा हेरौँ है, मैले यो फर्ममा भित्र फर्म ग्रुपको रूपमा हरेक यो मेरो इनपुट फिल्डहरुको लागि चाहिँ मैले हरेक फर्म ग्रुपमा राखेको छ। यो भनेको अब केही यता बक्स मात्र दिएको, यसमा प्रब्लम भएन, ठिक छ। अब यसमा लेबल दिएको छ, अब त्यो लेबल नलिँदा पनि भयो, केही फरक छैन। अब हेर्नुपर्ने भनेको यसमा अनि यसमा, ठिक छ। यसमा म पछि आउँछु, अहिले म इनपुट फिल्डमा मात्र जान्छु, ठिक छ। अब यो इनपुट फिल्डमा यो जुन टाइप इक्वल टु टेक्स्ट लेखेको छ, यसले टेक्स्ट टाइपको इनपुट दिने भनेर भनेको हो। सो यो टाइप इक्वल टु टेक्स्ट हो। अब यसमा इम्पोर्टेन्ट भनेको यो नेम, यो नेम भने एट्रिब्युट हुन्छ, यो कहिले पनि छुटाउनु नै हुँदैन। किन हुँदैन एकछिनमा आउँछ। सो यो प्लेस होल्डरले चाहिँ त्यहाँ युजर नेम टाइप गर्ने है भनेर देखाइदिन्छ, जुन चाहिँ मैले टाइप गर्न थालेपछि हराउँछ। र आइडी अहिलेलाई नदिँदा नि हुन्छ, केही प्रब्लम छैन। यो क्लासले के गर्छ मेरो डिजाइनको काम गर्छ, यति हो, ठिक छ। ओके, अब तल हेर्दै जाँदाखेरि टाइप इमेलको लागि टाइप इमेल राखेँ, नेम इमेल नै राखेँ, ठिक छ। तल हेर्दाखेरि पासवर्डको लागि टाइप पासवर्ड, नेम पासवर्ड नै राखेँ, ठिक छ। अनि यो अब रेडियोको लागि चाहिँ यहाँ मलाई दुईटा चाहिन्छ। यता रेडियो बटम चाहिँ मेलको लागि चाहिन्छ, यता रेडियो बटम फिमेलको लागि चाहिन्छ। सो यो दुवै रेडियो बटम चाहिँ एउटै क्याटेगोरीको भएकोले यहाँ दुवैको नेममा जेन्डर भनेर राखेको छ। र अब यो टेक्स्ट फिल्ड, इमेल फिल्ड र पासवर्ड फिल्डलाई चाहिँ हामी सबै टाइप गरेर युजरले टाइप गरेर दिन्छ। तर यसमा त के गरेर दिन्छ, क्लिक गरेर दिने हो भने त्यसको भ्यालु कहाँ राख्छौँ भन्दाखेरि यो भ्यालु भने एट्रिब्युटमा हामी राख्छौँ, ठिक छ। अब यसको लागि मेलको लागि भ्यालुको मेल, फिमेलको लागि भ्यालु फिमेल, ठिक छ। अर्को कन्ट्याक्टको लागि मैले नम्बर टाइपको यहाँ टाइप नम्बर राखेँ, ठिक छ। अहिले यति राखेँ। अब यति राखेँ अनि मैले सेभ गरेँ। अब त्यसपछि म कहाँ गयो भन्दाखेरि यो मेरो फर्ममा गएँ। अब फर्ममा मैले यहाँनिर सबमिट क्लिक गरेँ। सबमिट क्लिक गर्दाखेरि के हुन्छ भन्दाखेरि मलाई यहीँ फर्ममा पठाइदियो। तर यो मेरो माथिको युआरएल हेर्नुहोस् चेन्ज भएको छ। अघिसम्म के थियो भन्दाखेरि .php सम्म थियो। अब क्वेसन मार्क पछि यहाँनिर अब केही कुराहरू थपेको छ। अब यो भनेको के हो भन्दाखेरि मेरो सबभन्दा पहिला यताको अलिकति देखाउँ। यो मेरो जुन यो फर्म ट्याग छ, यो फर्म ट्यागमा अहिले एक्सन छ, एक्सनमा पनि अहिले खाली नै छ हैन। तर यहाँनिर केही नदिँदाखेरि अब हामी यहाँनिर कुन कुरामा जानेछौँ भन्दाखेरि $_get र $_post को कुराहरू हामी हेर्न जानेछौँ है। सो $_get यो यहाँनिर मेथड भन्ने हुन्छ। यो मेथड मैले दिएन भने बाइ डिफल्ट गेट हुन्छ। यहाँ यता गेट राख्न सकिन्छ भन्दाखेरि यता पोस्ट राख्न सकिन्छ, ठिक छ। अब बाइ डिफल्ट गेट भन्दाखेरि त युआरएलमा के आउँछ त्यो देखिनुभयो तपाईहरुले, ठिक छ। अब यहाँनिर मैले चाहिँ एक्सनमा चाहिँ सरी पोस्ट राख्यो भने चाहिँ त्यो पोस्ट मेथडमा जान्छ। अब त्यो पोस्ट मेथडमा कसरी जान्छ त्यो म बताउँछु। त्यो भन्दा पहिला यसमा चाहिँ मैले एउटा नयाँ फाइलमा signup.php भनेर एउटा फाइलमा पठाउने कोसिस गरेँ। यो फाइल मसँग छैन, त्यही भएर यो फाइललाई मैले यहाँ गएर क्रिएट गरेँ, सेभ गरेँ, signup.php, ठिक छ। ओके, यहाँनिर मैले php को ट्याग खोलेँ अनि पछि इको गरेँ, प्री ट्याग ओपन गरेँ, क्लोज चाहिँ गरेर बसेन, print_r मा $_get। सो यो $_getले चाहिँ के गर्छ भन्दाखेरि सबभन्दा पहिला एकछिन डेमो नै हेरौँ सबभन्दा पहिला, यतिकै भन्दैमा बुझ्दैन होला। सो यो माथिको युआरएललाई मैले फेरि क्लिन गरेँ र यसलाई एकचोटि हार्ड लोड गरेँ, ठिक छ। अब यहाँनिर मैले भ्यालुहरू पास गरेँ, इमेल पास गरेँ, पासवर्ड यही पासवर्ड टाइप गरेँ, मेल भनेर यहाँ कन्ट्याक्ट अलरेडी आएको थियो, सबमिट गरेँ, ठिक छ। सबमिट गर्दाखेरि अहिले मेरो खाली आएको छ। किन खाली आयो त यहाँ उता चाहिँ केही नमिलेको कि। ओके, फर्ममा पोस्ट मेथड भनेको चाहिँ यहाँ मैले गेट मेथड राख्नुपर्ने थियो। ओके, गेट मेथडमा मैले गर्न खोजेको थिएँ, पोस्ट मेथड परेछ है। म फेरि भन्छु, ठिक छ। अब उताको मैले फर्म गरेँ, यता मैले रिलोड मात्र गरेँ, मैले भर्खर साइन अप सरी मैले उतातिर गरेको थिएँ। ओके, मैले फर्ममै भर्खर मिलाएको कारणले, फर्ममा नै गएर मिलाएको कारणले एकचोटि मैले फर्मैलाई रिलोड गरेँ। सो यहाँनिर मैले आफ्नो नाम राखेँ, पासवर्ड केही ऱ्यान्डमली राखेँ, मेल गरेँ। सो अब मैले गेट मेथडमा पोस्ट गरेको छ भन्दाखेरि गेट मेथडमा के हुन्छ भन्दाखेरि मेरो भ्यालु गयो यो signup.php हामी signup.php मा गयौँ। अघि एक्सनमा signup.php लेखेको कारणले गर्दा हामी signup.php मा गएको, यो फर्म सबमिसन गर्ने तरिका हो,
ठिक छ। अनि हामी गेट मेथड गरेको कारणले गर्दा यहाँनिर गेट मेथडमा चाहिँ यहाँ इन्फर्मेसन आएको हो। सो यो इन्फर्मेसन कहाँनिर गएर बस्छ भन्दाखेरि $_गेटमा गएर बसेको हुन्छ। ठिक छ। यदि मैले यहाँनिर गेट मेथड नगरिकन यहाँनिर मैले पोस्ट मेथड युज गरेको भए र साथसाथै अब पोस्ट मेथडको लागि यहाँनिर $_गेट हुँदैन कि $पोस्ट हुन्छ। ठिक छ। $पोस्ट हुन्छ। अब यसलाई मैले रन गरेँ भने के हुन्छ? सो यसलाई मैले रन गरी हेरेँ, यसलाई ब्याक गरेँ, यसलाई एकचोटि रिलोड गरेँ, यसमा डेटाहरू भरेँ, मेल भनेर सबमिट गरेँ। सबमिट गर्दाखेरि हेर्नुहोस् अब पोस्ट मेथडमा सबमिट गरेको थिएँ, यहाँनिर मेरो युआरएलमा केही आएन। ठिक छ। अनि यहाँनिर $पोस्टमा पनि सबै भ्यालुएबल आएर। सो यति गर्दाखेरि तपाईँले के बुझ्नुभयो भन्दाखेरि गेट मेथडमा फर्म सबमिट गर्दाखेरि $_गेटमा आउने रहेछ, पोस्ट मेथडमा फर्म सबमिट गर्दाखेरि $_पोस्टमा आउने रहेछ। यति कुरा तपाईँले प्रष्टसँग बुझ्नुभयो। ठिक छ। अब $_गेट र $_पोस्टको डिफ्रेन्स के हो अहिले म बताउँदैछु। $_पोस्ट र $_गेट दुवैलाई के गर्छ भन्दाखेरि एउटा एरे क्रिएट गर्छ। त्यो कस्तो खालको एरे हेर्नुहोस्, यहाँ एसोसिएटिभ खालको एरे छ, एसोसिएटिभ एरे छ। ठिक छ। अब यो एसोसिएटिभ एरेमा की र भ्यालु पेयर गरेर बसेको हुन्छ। अब यो की कहाँबाट आयो, भ्यालु कहाँबाट आएको, त्यो सो यो की कहाँबाट आएको छ भन्दाखेरि यो फर्ममा गएर यो जति पनि यो नेम राख्नु भएको छ, नेम ट्यागमा तपाईँले जे राख्नु भएको छ नि, अहिले युजर नेम राखेको थिएँ मैले, नेम मात्र राखेर हेरेँ, नेम मात्र राखेर हेरेँ। सो के हुन्छ भन्दाखेरि यो नेम ट्यागमा नेम एट्रिब्युटमा जे भ्यालु तपाईँले दिनुभएको छ त्यो कीमा गएर बस्छ र यसमा भ्यालु भनेको युजरले जे इनपुट दियो त्यो भ्यालुमा गएर बस्छ र यो सबैमा सेम हो। तर यो जुन रेडियो बटन छ, रेडियो बटनमा नेममा जेन्डर आयो, यो यसको रेडियो बटनमा क्लिक गरेपछि नेममा कीमा जेन्डर जान्छ, भ्यालुमा यहाँ भएको भ्यालु मेल जान्छ। ठिक छ। अब यो फिमेलवाला रेडियो बटनमा क्लिक गर्नुभयो भने यसमा नेम कीमा जेन्डर जान्छ, भ्यालुमा फिमेल जान्छ। सो एकचोटि फेरि हामी उता एकचोटि गएर हेरौँ। ठिक छ। यहाँ हेर्नुहोस् है, तपाईँले मैले नेममा जे राखेको छु त्यही आयो, भ्यालुमा जे राखेको छु त्यही आयो। सो यसलाई ब्याक गरेँ। अब मैले यसलाई एकचोटि रिलोड गरेँ, सरी यसमा यो फर्म रिलोड आफै अटोफिल हुँदैन, अटोफिल हुनुपर्ने भएन। ओके, नम्बर मैले सबमिट गरेँ। ठिक छ। अब हेर्नुहोस्, अघिसम्म यहाँ युजर नेम थियो, अब नेम आयो। सो कहाँ के आउँछ भनेर तपाईँले चाहिँ प्रष्टसँग बुझ्नुभएको छ। ठिक छ। अनि पछि अब गेटबाट $_गेटमा जान्छ, पोस्टबाट $_पोस्टमा जान्छ, त्यो थाहा पाइसक्यो। सो यो सुपर ग्लोबल भेरिएबलको काम यो हो। यो अघि $_सर्भरको काम छुट्टै छ, $_पोस्टको काम छुट्टै छ, $_गेटको काम छुट्टै छ। सो यो एक आपसलाई एक्सचेन्ज गरेर युज गर्न मिल्दैन। ठिक छ। ओके, ठिक छ भने अब $_गेटमा इन्फर्मेसन पास गर्दाखेरि अघि यहाँ युआरएलबाट पास भएको देखियो। $_गेटको केसमा युआरएलबाट पास हुन्छ। $_पोस्टको मेथडमा, पोस्टको केसमा एचटीटीपी पोस्ट मेथडबाट जान्छ। सो अब यसमा एउटा के गरी हेरौँ भन्दाखेरि हामी साइनअप.phpमा छौँ, यहाँनिर $_पोस्ट रहेछ है, प्रिन्ट _r चाहिँ मैले $_सर्भर एकचोटि प्रिन्ट गरी हेरेँ। यो $_सर्भर प्रिन्ट गरी हेर्दाखेरि यहाँनिर अब रिलोड गरी हेरौँ, कन्टिन्यू गरेँ। अब यहाँ हेर्नु मेरो $_सर्भरको अघिको जस्तै आयो। अब यहाँ मैले देखाउन खोजेको के भन्दाखेरि अघि यहाँनिर मेरो रिक्वेस्ट मेथडमा गेट मेथड आइरहेको छ भन्दाखेरि अहिले मैले पोस्ट मेथडमा यो रिक्वेस्ट गरेको हो नि। सो अहिले पोस्ट आएको छ। ठिक छ। यहाँसम्म ठिक छ भने यस लेख्नु होला है। ओके, अघि मैले खोजेको नभेटेको कुरा यहाँ मैले भेटाएँ अहिले, http_refer। यो भनेको के हो भन्दाखेरि हामी यो भन्दा पहिला कुन साइटबाट चाहिँ यहाँनिर आएको हो त्यो कुरा हेर्छौँ। हेर्नुहोस् है, हामी यो साइनअप.phpमा कहाँबाट आएको भन्दाखेरि फर्म.phpबाट आएको, फर्म सबमिट गरेर हामी साइनअप.phpमा आएको। सो यो कहाँबाट रिफर भएको छ भन्दाखेरि यो फर्म.phpबाट रिफर भएको छ। सो यस कारणले यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि अब मलाई कुनै पनि पेजबाट अर्को पेजमा जान्छौँ होइन, जाँदाखेरि अब त्यहाँबाट ब्याक बटनबाट ब्याक आउनु पर्यो भने यो माथिको ब्याक बटन पनि त युज गर्न सकियो। साथसाथै हामीले ब्याक बटनमा म्यानुअली क्रिएट गर्नु पर्यो भने ब्याक जानको लागि यो http_referralमा भएको
भ्यालुबाट अब कुन पेजमा जाने भनेर हामी त्यहाँबाट पनि हामी खोज्न सक्छौँ। ठिक छ? ओके, यतिसम्म बुझ्यो है। ओके, यति भइसकेपछि अब हामी $_ गेट कहिले युज गर्ने, $_ पोस्ट कहिले युज गर्ने भन्ने कुरा, यो दुईटा कुरा अहिले डिस्कस गर्छौँ। यो $_ गेट मेथडमा चाहिँ यहाँ सबै डेटाहरू फिजिबल हुन्छ। सो यो फिजिबल हुने भएकोले चाहिँ यसमा चाहिँ डाटा इन्सेन्सिटिभ हुने केसमा मात्र हामी डेटा पठाउँछौँ। अब हामी यहाँ पासवर्डै यहीँबाट पठाइदिँदा पासवर्डै फिजिबल भयो। सो यस्तो केसमा त अब प्रब्लम हुनसक्छ। फेसबुकमा पासवर्ड राखेको छ, गेट मेथडबाट पोस्ट गरिरहेको छ, गेट मेथडबाट अब डाटा के भन्छ फर्म ह्यान्डल गरिरहेछ भने त हाम्रो युआरएलमा देखिने भयो। युआरएलमा देखिने बित्तिकै कि त्यो हाम्रो पासवर्ड फिल्डमा एस्ट्रिक आएको अथवा गोलो गोलो आएको त केही मतलबै भएन। सो हामीले डाटा फिजिबल हुने भएकोले यो डाटा इन्सेन्सिटिभ नन सेन्सिटिभ डाटालाई मात्र हामी यो युज गर्छौँ। अर्को यसको एउटा लिमिटेसन के छ भन्दाखेरि यसले चाहिँ हाम्रो इन्फर्मेसनहरू चाहिँ लिमिटेड एमाउन्ट अफ इन्फर्मेसन मात्र हामी सेयर गर्न पाउँछौँ। ठिक छ? अब यो लिमिटेड इन्फर्मेसन मात्र सेयर गर्न पाउँछौँ। कतिसम्म पाउँछौँ भन्दाखेरि हामीले 200 क्यारेक्टरसम्म चाहिँ हामीले डेटा चाहिँ एउटा पेजबाट अर्को पेजमा चाहिँ हामीले यसरी चाहिँ डेटा पठाउन सक्छौँ। र अर्को यसको एउटा एडभान्टेज के हो भन्दाखेरि यो एडभान्टेज म यहाँ तपाईँलाई देखाउन चाहन्छु। ओके ओके, सो मेरो यो युट्युबको एउटा पेज तपाईँले खोल्नु देख्नु भएको छ है। सो यो युट्युबको यो एउटा युआरएललाई मैले एनालाइसिस गर्न खोजेको हो। मेरो युट्युबको यो देख्नु भएको छ नि क्रोम, मेरो क्रोममा युट्युब खोलिरहेको हो नि। ओके, ठिक छ। ओके, यसमा मैले यो युआरएललाई मैले एनालाइज गर्न खोजेको हो। ठिक छ? अब यसमा के छ, http.com सरी http यो एस जुन छ यो यसले गर्दाखेरि मेरो सेक्युर भयो। www.youtube.com मा यो वाच भन्ने एउटा उसको फाइल छ। ठिक छ? यो फाइल अब उसको यो फोल्डर पनि हुनसक्छ, यो watch.php पनि हुनसक्छ है, यो जुन पनि हुनसक्छ। अब यहाँ PHP देख्नु भएको छैन, तर त्यो PHP हटाएर पनि काम गर्न सकिन्छ। अनि यो जुन क्वेसन मार्क पछि छ नि, क्वेसन मार्क पछि यो भनेको एउटा की हो। यो कीमा यो भ्यालु आएको छ। ठिक छ? अब मैले यो क्यापिटल ई लास्टमा क्यापिटल ई छ, यो यता निकाल्यो भने भ्यालु त डिफ्रेन्ट भयो। सो यो डिफ्रेन्ट ठाउँमा जाने भयो कि। अब यहाँ हेर्नुहोस् मेरो यो डिफ्रेन्ट लोड हुन्छ। डिफ्रेन्ट लोड भएको कारणले गर्दाखेरि अब यहाँनिर यो भिडियो अनएभाइलेबल हुन्छ, किनकि यो भ्यालुमा कुनै पनि भिडियो नै छैन कि यसमा। सो मैले यहाँ क्यापिटल ई राखेर फेरि मैले लोड गरिदिएँ भने यो भयो। अब यहाँनिर मेरो भिडियो आयो। ठिक छ? भिडियो आइसकेको छ। यो जुन रिक्वेस्ट गरेको छ, यो रिक्वेस्ट भनेको हाम्रो गेट मेथडबाट रिक्वेस्ट भइरहेछ। सो अब भिडियो मलाई चाहिँ अब यहाँ 1 सेकेन्डबाट भएछ। सो मैले यहाँ एम्परसेन्ड गरेर एन्ड गर्ने। यो एन्ड गरिसकेपछि अब मैले अर्को पनि प्यारामिटर, अर्को पनि की भ्यालु पेयर पठाउनु पर्यो भने हामी के गर्न सक्छौँ भन्दाखेरि t = 300 सेकेन्ड भनेर हामी राख्नु पर्यो। यस्तै राख्नु पर्दैन। यसलाई इन्टर गर्नुभयो भने अब हेर्नुहोस् है, इन्टर गर्नुभयो भने के हुन्छ भन्दाखेरि मेरो भिडियो स्टार्ट भयो। स्टार्ट भएर मेरो हेर्नुहोस् यहाँ 300 सेकेन्ड यानि कि 5 मिनटबाट सुरु भएको छ। यसलाई मैले 300 नगरिकन मैले जस्ट सरी हाम्रो युआरएलले हरायो। ओके, यो 300 नगरिकन जस्ट मैले यहाँनिर 200 मात्र गरेर इन्टर गरेँ भने हेर्नुहोस् है, यहाँ मेरो 200 सेकेन्डदेखि स्टार्ट हुन्छ। सो यो 3 मिनट 20 सेकेन्डदेखि स्टार्ट भएको। यो भनेको 3 × 60 180 + 20 160 सेकेन्डबाट सुरु भएको छ। सो यसरी गेट मेथडबाट पनि गर्न सकिन्छ। ठिक छ? अब अर्को गर्न सकिने भनेको यो भिडियोलाई चाहिँ अब मानव चाहिँ उसले पोस्ट मेथडमा यति नपठाइकन उसले पोस्ट मेथडमा मात्र उसले गरिराखेको थियो भन्दाखेरि अब यसमा एउटा एडभान्टेज मैले भन्न खोजेको, यसमा चाहिँ बुकमार्क गर्न सकिन्छ। ठिक छ? यसलाई रिलोड गरेँ। यो अब कुन पेज हो भनेर, कुन भिडियो हो भनेर हाम्रो यो युआरएलले भनिरहेको छ नि। यदि यो मेरो युआरएल नभनेको यति मात्र भएको भए युआरएलले कुन भिडियो हो भनेर भनेको छैन। बट अहिले युआरएलले कुन भिडियो हो भनेर भनेको छ। सो यो युआरएललाई मैले बुकमार्कमा राखेँ भने के हुन्छ भन्दाखेरि मैले अब कुन भिडियो हो भनेर मैले हेर्न थाहा पाउन सकिने भयो नि। सो यसले चाहिँ बुकमार्कमा पनि एकदम हेल्प गर्छ। सो यो गेट युज गर्ने काम चाहिँ यो ठाउँमा भयो। ठिक छ? यहाँसम्म ठिक छ है? भिडियो लाइक नि गर्न मिल्छ भनेर भन्नुभएको छ। अब यो बनाउने मान्छेले चाहिँ कसरी बनाएको छ, मिल्ने गरी बनाएको छ कि नमिल्ने गरी बनाएको छ त्यो थाहा भएन। अब तपाईँले सायद यो नमिल्ने गरी बनाएको होला, किनकि यो मिल्ने गरी बनाएको भए आई एम कन्फर्म कि म यसलाई ह्याक गरेर यसमा भिडियो जति पनि लाइक बढाउन सक्छु। सो यसमा नमिल्ने गरी नै बनाएको होला है।
ओके अब हामी जाउँ पोस्ट मेथडमा यसलाई चाहिँ मैले क्लोज गरिदिएँ मैले ओके ओके यसमा गएँ म कुन चाहिँ सेयर भइरहेछ ओके यो सेयर भएको छ ठिक छ अब पोस्ट मेथडमा हामी जाँदाखेरि अब थाहा पाइहाल्नुभयो सबभन्दा पहिला त यसको डाटा इन्भिजिबल छ ठिक छ यो एचटीटीपी रिक्वेस्टबाट काम गर्ने गर्छ यसले एचटीटीपी रिक्वेस्टबाट यसले काम गर्ने गर्छ ठिक छ अब यसमा अर्को एकदम एडभान्टेज भनेको यसमा चाहिँ कति इन्फर्मेसन पठाउने हो भनेर यसमा कुनै पनि खालको लिमिट छैन ठिक छ अनि यो सेन्सिटिभ डेटाहरू मात्र पठाउनुलाई अब यहाँनिर मैले पासवर्ड नै पठाइरहेको छु नि यहाँ मेरो पासवर्ड 23456 भनेर यो मेरो सेन्सिटिभ डेटा हो यो सेन्सिटिभ डेटा नै मैले चाहिँ पोस्टबाट पठाइरहेको छु अहिले यहाँ मैले हेर्न मिल्छ तर हाम्रो कुनै पनि सर्भरबाट यसरी देखाइदिन कुनै पनि वेबसाइटले त यसरी देखाइदिन यो त अहिले हामीले मात्र गरिरहेछौँ होइन ओके अनि यसको एकदम अर्को एडभान्टेज भनेको गेट मेथड $_ गेट मेथडबाट हामी कुनै पनि खालको फाइल्सहरू चाहिँ हामी अपलोड गर्न सक्दैनौँ ठिक छ अब मेरो यो फर्मबाट चाहिँ मैले कुनै पनि खालको चाहिँ मैले इन्फर्मेसनहरू सेयर गर्नुपर्ने छ सरी कुनै पनि फाइल्सहरू मैले अपलोड गर्नुपर्ने छ भने मैले युज गर्नुपर्ने हुन्छ पोस्ट मेथड ठिक छ गेट मेथड र पोस्ट मेथडमा चाहिँ यति नै भयो अब हामी फाइल कसरी अपलोड गर्ने भन्नेतिर लाग्छौँ सो फाइल कसरी अपलोड गर्ने भनेर लाग्दाखेरि सबभन्दा पहिला यो सर्भरलाई चाहिँ कमेन्ट गरिदिएँ मैले ठिक छ अब यसको लागि चाहिँ मैले यो त ग्रुप फर्म ग्रुप मैले कपी गरेँ मेरो कुन स्क्रिन सेयर भइरहेछ ओके ठिक छ मैले यो एउटा कपी गरेँ मेरो सबलाइन टेक्स्ट एडिटर सेयर भइरहेछ है ओके अब मैले यो माथिकै एउटा कपी गरेँ होइन यो माथिकै एउटा फर्म ग्रुप मैले कपी गरेँ यसमा चाहिँ मैले यहाँ इमेज भनेर राखेँ ठिक छ इमेज भनेर राखेँ अनि यो टाइपमा चाहिँ यसमा मैले फाइल भनेर राखेँ ठिक छ नेममा पनि मैले इमेज भनेर राखेँ किनकि मलाई एरेमा त्यो आउँछ अब यसको प्लेस लोडर चाहिएन आइडी चाहिएन फर्म कन्ट्रोल पनि म हटाइदिन्छु ठिक छ यति गरेर मैले यहाँनिर बिआर ट्याग एउटा ओपन गरिदिएँ भने मेरो इमेज माथि यो इनपुटको बटन तल आउँछ अब यो कसरी देखिन्छ भन्दाखेरि यहाँ ब्याक गरौँ ओके यसरी इमेज बिआर गरेर यो चुज फाइल तराएको मैले चाहिँ यसमा बुटस्ट्र्यापको कुनै पनि युज गरेन सो अब मैले यहाँ चुज फाइल गरेँ भने हेर्नुहोस् है यहाँनिर अल फाइल्स देखाएको छ यहाँ सो यहाँ म डेस्कटपमा जान्छु यहाँनिर अल फाइल्स सिलेबस जुन सबै कुराहरू छ तर मैले यहाँनिर के भने इमेज अपलोड गर्ने भनेको छु सो इमेज भनेर अब भन्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि इमेज भनेर भन्नको लागि चाहिँ यसको लागि चाहिँ अब के एक्सेप्ट गर्ने त यो भयो हाम्रो होइन एक्सेप्ट के गर्ने भन्दाखेरि अब यसको चाहिँ माइम भर्जन चाहिँ हामी लेख्नुपर्ने हुन्छ कस्तो टाइपको फाइल्सहरू चाहिँ एक्सेप्ट गर्ने भनेर सो यसको लागि मैले एउटा यहाँनिर देखाउन चाहेँ के भन्दाखेरि माइम भर्जन सो यसको यो एउटा लिङ्क जुन छ यो लिङ्क हाम्रो सरले सेयर गरिदिनुहुन्छ यो developer.mozilla.org वाला जुन यो पेज छ यो सायद सेयर भइसकेको छ एउटा पेज छ यो पेजमा चाहिँ माइम टाइपको बारेमा केही डिस्क्रिप्सन छ यो चाहिँ अब सबै डिस्क्रिप्सनमा त म गइनँ यसको चाहिँ अब मैले यहाँनिर केही कुराहरू यहाँनिर देखाइदिएँ ठिक छ ओके अब यो माइम टाइपको कुरा गर्दाखेरि हामीले कस्तो कस्तो फाइल्सहरू एक्सेप्ट गर्ने भन्दाखेरि अब हेर्नुहोस् है हामी यहाँनिर जाभास्क्रिप्टको फाइल्स एप्लिकेसन टाइपको फाइल्सहरू हामी एक्सेप्ट गर्न सक्छौँ अर्को मेसेज टाइपको फाइल्सहरू यहाँ धेरै टाइपको फन्ट स्ल्यास डब्लुओएफएफ भनेको फन्ट/TTFF भनेको यो फन्टको टाइपहरू कस्तो खालको हामी चाहिँ फाइल्सहरू अब फाइल्स त इमेज मात्र हुँदैन हाम्रो अडियो फाइल पनि हुनसक्छ होइन अडियो फाइल पनि हुनसक्छ फन्ट इमेज मोडल सबै फाइल हुनसक्छ तर अहिले हामी के को लागि काम गर्दैछौँ भन्दाखेरि हामी अहिले इमेजको लागि मात्र काम गर्दैछौँ इमेज टाइपमा मात्र हामी जान्छौँ ठिक छ अब इमेज टाइपमा इमेजको अब फाइल फर्मेट के छ होइन माइक्रोसफ्ट आइकन बिटम्याप जेपिजी पोर्टेबल यहाँ सबै कुराहरू यहाँ एब्रिभिएसन र फाइल फर्मेट दिएको छ अब यसको माइम टाइप भनेको अब यो खालको फाइल एक्सेप्ट गर्नको लागि चाहिँ img/apng img/bmp img/gif कस्तो टाइपको एक्सेप्ट गर्ने हो त्यो कुरा छ अनि यो ब्राउजरले कुन कुन फाइलहरू कुन कुन इमेजहरू रेन्डर गर्न सक्छ त उसले डिस्प्ले गराउन सक्छ त भन्ने कुरा यो ब्राउजर कम्प्याटिबिलिटीमा दिएको ठिक छ अहिले मैले यो image/jpeg जुन छ यसलाई कपी गरेँ ठिक छ यसलाई कपी गरेँ अनि के गरेँ भन्दाखेरि सबलाइन टेक्स्ट एडिटरमा गएँ सबलाइन टेक्स्ट एडिटरमा के गरेँ भन्दाखेरि यो एसेपमा यहाँ पेस्ट गरेँ ठिक छ
अब यति गरेर मैले यतातिर ब्राउजरमा फर्ममा मैले रिलोड गरेँ, यहाँ चुज गरेँ भने अब हेर्नुहोस् है, यहाँ अघिसम्म फाइल्स भनेर देखाएको थियो, अहिले कस्टम फाइल्स भनेर देखाएको छ। मैले यहाँ डेस्कटपमा हेर्न गयो भने मसँग यहाँ 3टा फाइल्स इमेज फाइल थियो, अब एकछिनपछि देखाउँछु। तर यो दुईटा जुन फाइल छ यो जेपेग मात्र फाइल छ, हेर्नुहोस् है, यो जेपेग मात्र फाइल छ। यसको प्रपर्टिज गएर हेरौँ, प्रपर्टिजमा गएर हेरौँ। प्रपर्टिज यता आएछ, प्रपर्टिजमा यो के भन्छ जेपेग भनेर जेपिजी भनेर देखाएको छ। सो अहिले जेपिजी मात्र भनेर देखाएको, सो कस्टम फाइल्स भनेर देखायो यहाँनिर। अब मैले चाहिँ अब इमेज त मलाई जेपिजी मात्र हुँदैन, तर सबै खालको इमेजहरू एक्सेप्ट गर्ने भनेर हामीले भन्न पर्यो भने, सबै खालको इमेजहरू एक्सेप्ट गर्ने भनेर भन्नु पर्यो भने अब इमेज त इमेजै हो, तर यो इमेजको स्ल्यास पछि चाहिँ एस्ट्रिक राख्ने। एस्ट्रिक भनेपछि इमेज टाइपको सबै फर्मेट भनेर भन्न खोजेको। ठिक छ है यहाँसम्म। सो अब यतिलाई मैले रन गर्न खोजेँ भने हेरौँ के चेन्ज आउँछ, हेरौँ है, चुज फाइल गरौँ। चुज फाइलमा यहाँनिर हेर्दाखेरि अघिसम्म कस्टम फाइल भनेको थियो, अहिले इमेज फाइल भन्यो। डेस्कटपमा गएर हेरेर हेर्दाखेरि यो मेरो पिएनजी फाइल हो, यो मेरो दुईटा जेपेग फाइल हो। अहिले पिएनजी फाइल पनि देखायो, जेपेग फाइल पनि देखायो। सो यो भयो कस्तो टाइपको क्लाइन्ट साइड भ्यालिडेसन मात्र भन्छु, यसले चाहिँ धेरै गर्दैन। एकछिनै यहाँ ढोका लाउँछु। ओके, यहाँसम्म ठिक छ है? ठिक छ भने यस लेख्नु होला। ओके ठिक छ। अब ठिक छ भने हामी अब नेक्स्ट कुरा हेरौँ। एक्सेप्ट भइसक्यो। अब हामी मेरो कुन स्क्रिन सेयर भइरहेछ? ओके यहीँ छ। ओके ठिक छ है, मेरो यो स्क्रिन सेयर भइरहेछ, फ्रिज भएछ नि। ओके ठिक छ। अब यसमा मैले यसलाई कहाँ थियो ल, सुनिल बन्मल आएछ। चुज फाइल गरेँ, डेस्कटपमा गएँ। अब हेर्नुहोस् है, यो एउटा फाइल छ, सिफ्ट थिचेर मैले अर्को फाइलमा क्लिक गरेर भने दुईटा फाइल सेलेक्ट हुनुपर्ने थियो, तर एउटै मात्र सेलेक्ट हुन्छ है अहिलेसम्ममा। अब मल्टिपल फाइलको लागि के गर्नुपर्छ त्यो पनि म भन्छु। सो अहिले मैले यो फाइललाई मैले ओपन गरेँ, यहाँनिर मल्टिपल डट पिएनजी छ। अब यसलाई मैले सबमिट गरेँ भने हेर्नुहोस्, यो अघिसम्म यति आएको थियो, अब यो एउटा कुरा बढेर आयो। ठिक छ, बट यो इमेजमा जुन आएको यो कुरा छ यो भनेको एउटा स्ट्रिङ मात्र हो। अब यो स्ट्रिङको के गर्नु, मैले केही गर्न मिल्छ र स्ट्रिङमा केही गर्न मिल्दैन। स्ट्रिङ भनेको एउटा ऱ्यान्डम टेक्स्ट मात्र हो, सो यसबाट केही गर्न मिल्दैन। अब यसको लागि अब के गर्ने भन्दाखेरि, यसको लागि के गर्ने भन्दाखेरि सबभन्दा माथि यो जुन फर्ममा एक्सनमा यो जुन मेथड छ, मेथड पछि यहाँ एउटा एट्रिब्युट राख्नुपर्छ। इएनसी टाइपमा मल्टिपार्ट स्ल्यास फर्म ड्यास डेटा। सो यति कुरा मैले राखेर अब मैले के गर्छु भन्दाखेरि यो फर्मलाई रिलोड गर्छु। सो यसमा निरञ्जन कुनै एउटा ऱ्यान्डम टेक्स्ट राखिदिएँ। ओके, यहाँबाट अब मैले यता कुनै फाइल अपलोड गरेर सबमिट गरेँ भने अब यहाँनिर मलाई केही देखाएन। अघिसम्म इमेज मात्र देखाइरहेको थियो, अब केही देखाएन है। अब मलाई के चाहियो भन्दाखेरि अब त्यो इमेजको पनि त चाहियो नि, त्यो चाहिँ कसरी आउँछ भन्दाखेरि यहाँ मैले एएनसी टाइप राखेको यो गलत भएको छैन है, फेरि गलत भयो भने बुझ्नु होला, त्यो गलत भएको छैन। अब यसको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि यो साइन अप डट पिएचपीमा यो चाहिँ अब कहाँ आउँछ भन्दाखेरि डलर अनुसार फाइएलएस, यो डलर अनुसार फाइल यो ग्लोबल भेरिएबलमा चाहिँ आउँछ कि जति पनि फाइल्सहरू छ यसमा आउँछ। अरू सबै पोस्टमा अथवा गेटमा आउँछ, तर फाइल्सहरू सबै डलर अनुसार फाइल्समा आउँछ। सो लेट्स रन वन्स अगेन। यसलाई रिलोड गरेँ भने मैले यहाँ हेर्नुहोस् अब एउटा एरे आयो, जुन एरेमा एउटा इमेज छ। इमेज भने मेरो के भन्छ कीमा चाहिँ यो हाम्रो एउटा भ्यालु छ। अब यो भ्यालुमा हेर्नु, यो मैले अपलोड गरेको फाइलको नाम मल्टिलेभल इनहेरिटेन्स इन जावा भनेर आएको छ होइन।
अर्को यसको माइम टाइप भनेको के छ भन्दाखेरि image/jpeg छ। यो जेपीजी यसको माइम भर्जन यो छ। अर्को छ tmp_name, यही हो सबभन्दा इम्पोर्टेन्ट जुन चाहिँ हामी पछि फाइल अपलोड गर्नको लागि युज गर्छौँ, ठिक छ। यो अरू भनेको डिटेल इन्फर्मेसन मात्र भयो। अब हामीले फाइल अपलोड गर्ने क्रममा चाहिँ एरर आएको छ कि छैन, यहाँनिर 0 आउनुको मतलब एरर छैन, 1 आउनुको मतलब एरर छ भनेर भनिन्छ। अर्को छ यहाँनिर साइज, यो चाहिँ कति बाइटको इमेज हो भन्ने कुरा त्यसरी दिन्छ, ठिक छ। अब यति भइसकेपछि अघि मैले एउटा कुरा के भनेको थिएँ भन्दाखेरि यो चुज फाइल गर्दाखेरि मैले यो र यो चुज गर्न खोजेँ भने मलाई चुज गर्न दिएको छैन, मैले यहाँ सिफ्ट थिचेर चुज गर्न खोजिरहेको छु, चुज गर्न दिएको छैन। अब यो चुज गर्नको लागि मैले के गर्नुपर्छ भन्दाखेरि ओके, यसमा गए form.php मा गएर यसमा जुन यो इनपुटमा जुन छ यसमा मैले यहाँनिर मल्टिपल भन्ने एट्रिब्युटमा मल्टिपल भनेर यता राखेँ, ठिक छ। यति मात्र राखेँ, यतिले के चेन्ज ल्याउँछ त्यो हेरौँ है त। मैले यसलाई हार्ड रिलोड गरेँ, यसलाई चुज फाइल गरेँ, चुज फाइल गर्दाखेरि यो चुज गरेँ, यो पनि चुज गर्न दियो। सो ओपन गरेँ, यहाँनिर 2 फाइल्स भनेर देखायो। सो अब हामी 2 फाइल्स ओपन गरिसकेका छौँ। यसलाई सबमिट गर्दाखेरि बट यसमा एउटा मात्र फाइल आयो। अब यो एउटा मात्र फाइल आउनुको पनि कुनै रिजन होला नि, त्यो रिजन हामी हेर्छौँ। त्यो किन भएको हो भन्दाखेरि यसमा यो जुन इमेज छ नि, यो इमेज भनेको हाम्रो भेरिएबल छ, यसलाई एरे बनाइदिने, ठिक छ। यसलाई एरे बनाइदिने। अब लेट्स चेक द सेम थिङ, यसलाई फर्म रिसबमिट गर्नु पर्यो। यसमा मैले 2टा फाइल्स चुज गरेँ, ओपन गरेँ, यहाँ 2 फाइल्स भनेर आयो। एउटा मात्र फाइल्स भन्दाखेरि चाहिँ फाइलको नेम आउँछ, एउटा भन्दा बढी भने कतिवटा फाइल छ त्यो देखाइदिन्छ। सबमिट गऱ्यो भने अब हेर्नुहोस् है, मेरो यहाँनिर अब यसरी आयो। इमेज भनेको एउटा एरे छ, त्यो एरेमा चाहिँ अब के छ भन्दाखेरि यहाँनिर अब हेर्नुहोस् है, नेम भने मेरो एट्रिब्युटमा चाहिँ मेरो यो नेमको 0मा फर्स्ट इमेजको मेरो के छ भन्दाखेरि नेम छ, त्यसपछि 1 इन्डेक्समा सेकेन्ड इमेजको नेम छ, त्यसै गरी टाइपमा फर्स्ट इमेजको टाइप, यो 1 मा सेकेन्ड इमेजको टाइप, त्यसपछि 0 मा फर्स्ट इमेजको टेम्पोररी नेम, सेकेन्ड इमेजको टेम्पोररी नेम, यसरी बसेको छ। एरर छ कि छैन, कति बाइट हुन्छ। अब यसलाई अलिकति मैले अर्कै फाइल चुज गरेँ, मैले अघि भनेको थिएँ यो मेरो पिएनजी फाइल, यो मेरो जेपेग फाइल, यसलाई ओपन गरेर हेरौँ। सो यति गर्दाखेरि यसो हेर्नुहोस् है, यहाँ जेपेग छ, जेपेगको करस्पोन्डिङ माइम टाइप जेपेग छ, ठिक छ। पिएनजी छ, पिएनजीको करस्पोन्डिङ यहाँनिर छ। सो इन्डेक्स हेरेर इन्डेक्स 0 इन्डेक्स छ भने त्यो 0 इन्डेक्स सबैको 0 इन्डेक्समा उसको चाहिँ करस्पोन्डिङ डेटाहरू 0 इन्डेक्समा आउने गर्छ। सो यो अब फाइल्स अपलोड गर्नको लागि सबभन्दा पहिलो सुरुको स्टेप। अब यो फाइल कसरी अपलोड गर्ने भन्ने तरिका यो हामी अहिलेको सेसनमा होइन, यो एकछिन यो पछि मात्र सिक्छौँ हामी। यो फाइल ह्यान्डलिङमा अहिलेलाई यसलाई यतिकै रोकिदिन्छौँ, ठिक छ। ओके, यतिसम्म सबैलाई ठिक छ भने यस लेख्नु होला है। ओके, कसैलाई ठिक छैन भने सोध्न सक्नुहुन्छ। ओके, यति गरिसकेपछि अब हामी अर्को केमा जान्छौँ भन्दाखेरि डेट एन्ड टाइममा थोरै जान्छौँ, ठिक छ। अब यो form.php लाई मैले हेरिनँ, day2.php मै गएँ म, यहाँनिर डेट टाइम, ठिक छ। ओके, डेट टाइममा जानु पर्यो, यहाँसम्म सबैलाई ठिक छ। ओके, ओके अब हामी डेट टाइममा जाउँ। अब यो डेटको लागि डेट भन्ने एउटा फङ्सन छ, यसमा 2टा प्यारामिटर जान्छ, ठिक छ। यसमा चाहिँ हामी अब डेटको कामहरू हामी गर्छौँ। एउटा छ फर्मेट, कुन फर्मेटमा डेट प्रिन्ट गर्ने, अर्को छ टाइम स्ट्याम्प। यो टाइम स्ट्याम्पमा अघि मैले भनेको थिएँ नि नम्बर अफ सेकेन्ड्स, यो कुराहरू पठाउने हो। सो यसमा चाहिँ कम्पलसरी आर्गुमेन्ट भनेको यो हो, दिस इज कम्पलसरी आर्गुमेन्ट। सो यो पठाउनै पर्छ। अब एकछिन चेक गरी हेरौँ, यति मैले रन गरेँ हेरेँ भने यसमा form.php होइन day2.php मा अब हेर्नुहोस् है, डेट एक्सपेक्ट 1 प्यारामिटर 0 गिभन भनेर भनेको छ। सो मैले भनेको थिएँ एउटा प्यारामिटर चाहिन्छ, एउटा कम्पलसरी, त्यो भनेको अगाडिको हो फर्मेट, र टाइम स्ट्याम्प चाहिँ कम्पलसरी छैन, ठिक छ। अब त्यसपछि यसमा हेरौँ, अब यसमा मैले यता टाइम स्ट्याम्पमा यता फर्मेट दिएँ, ठिक छ। अब यसमा क्यापिटल वाइ भनेर लेख्यो भने यसले चाहिँ इयर दिन्छ, इयर इन के दिन्छ भन्दाखेरि
4 डिजिट, स्मल वाई गऱ्यो भने इयर इन 2 डिजिट। सो यसलाई यति गरेर मैले रन गऱ्यो भने ओके इको गरेको छैन मैले इको ओके यति गरेर मैले रन गरेँ भने हेर्नुहोस् है मेरो 2020 भनेर आयो। मैले स्मल वाई गरेको भने यो पछाडिको 20 मेरो 2020 को 20 2021 भएको भए 2021 आउँछ। अब यसमा जुन सेकेन्ड प्यारामिटर मैले नदिँदा पनि हुन्छ भने चाहिँ यो सेकेन्ड प्यारामिटर दियो भने त्यो जुन टाइम सेकेन्ड दियो त्यसको आधारमा दिने भयो। यदि यो सेकेन्ड प्यारामिटर दिएन भने बाई डिफल्ट यसले रिसेन्ट भ्यालु रिसेन्ट टाइमको दिन्छ। ठिक छ। अब वाई स्ल्यास एम स्ल्यास डी ठिक छ। अनि एच इज टु आई इज टु एस अनि ए गरेर मैले प्रिन्ट गर्न खोजेँ। ठिक छ। यसले के दिन्छ भने यसले वाईले के दिन्छ भन्दाखेरि अघि नै भनिसकेँ यसले इयर दिन्छ 4 डिजिटमा। एमले के दिन्छ भन्दाखेरि कुन चाहिँ मन्थ हो त्यो 0 1 2 3 दिन्छ। यसले डी स्मल डीले के दिन्छ भन्दाखेरि स्मल डी र क्यापिटल डीको फरक हुन्छ यसमा। स्मल डीले के दिन्छ भन्दाखेरि यसले हाम्रो एउटा महिनामा चाहिँ 01 देखि 31 सम्म कुन चाहिँ डेट हो त्यो दिन्छ। अब यो स्मल एचले के दिन्छ भन्दाखेरि यसले चाहिँ 0 देखि 12 हाम्रो टाइम क्लकको फर्मेट दिँदा हुन्छ 0 to 24 र 0 to 12 वाला हुन्छ। यो स्मल एसले 0 to 12 दिन्छ भने क्यापिटल एसले 0 to 24 वाला दिन्छ। अब यो आईले मिनेट दिन्छ, एसले सेकेन्ड दिन्छ भने एले एएम हो कि पिएम हो त्यो दिन्छ। ठिक छ। यति भइसकेपछि अब मैले बाँकी वाई प्रिन्ट गर्न खोजेँ अनि अर्को भनेको स्मल एच प्रिन्ट गर्न खोजेँ। अर्को भनेको हाम्रो क्यापिटल एम जुन चाहिँ यसले चाहिँ मन्थ दिन्छ जनवरी फेब्रुअरी मार्च अप्रिल। अर्को छ एल। ठिक छ। यसले चाहिँ कुन बार हो होइन सन्डे मन्डे ट्युजडे गरेर दिन्छ। यसले सन्डे हो कि मन्डे हो कि ट्युजडे हो त्यो डे पनि जोडेर हुन्छ फुल नेममै दिन्छ भने अर्को छ हाम्रो क्यापिटल डी। यो क्यापिटल डीले चाहिँ के दिन्छ भने सन्डे भए सन एसयुएन सन मन्डे भए एमओएन मन त्यसरी दिन्छ। ठिक छ। अब यतिलाई मैले प्रिन्ट गरेर हेर्न खोजेँ। ओके हेर्नुहोस् है यो क्यापिटल वाईको यो स्मल एमको यो स्मल डीको यो टाइम इन फर्मेट। अब हेर्नुहोस् है टाइम चाहिँ अब हाम्रो यो 2 बजेको टाइम दिएको छ। टाइम त 2 बजेको दिनु नपर्ने तर यो जिएमटी टाइम दिन्छ। यो बाई डिफल्ट जिएमटी टाइम दिन्छ। हाम्रो यो घडीको टाइम दिने होइन कि जिएमटीको टाइम दिने हो होइन। अनि यो 20 भनेको यो स्मल वाईको यो 02 भनेको यहाँ के थियो अघि उता त्यो अनुसार तपाईँले पछि हेर्न सक्नुहुन्छ। ठिक छ। एकचोटि प्र्याक्टिस गर्नु हेर्नुहोस्। ठ्याक्कै मैले यो स्याटरडे भनेको चाहिँ के छ भन्दाखेरि यो एलको हो स्मल एलको। यो एसएटी चाहिँ क्यापिटल डीको हो। सो यसरी चाहिँ हामी टाइम फर्मेट निकाल्न सक्छौँ। स्पेस दियो भने स्पेस आउँछ, स्ल्यास दियो भने स्ल्यास आउँछ अनि यो जति पनि छ यिनीहरू चाहिँ आउँछ। ओके यसको लागि चाहिँ मैले यहाँ दिनु पर्ला जस्तो लाग्छ। ओके डीले 01 देखि 1 to 31 डेजको दिन्छ। यमले 1 to 12 मन्थको दिन्छ। ठिक छ। अर्को वाई क्यापिटल वाईले 4 डिजिट इयर दिन्छ। अर्को स्मल वाईले 2 डिजिट इयर दिन्छ। अर्को छ क्यापिटल एमले मन्थ नेम दिन्छ। अर्को छ क्यापिटल डीले सन मन वाला फर्मेटमा दिन्छ। अर्को छ स्मल एलले सन्डे मन्डे वाला फर्मेटमा दिन्छ। अर्को छ क्यापिटल एसले 01 देखि 24 सम्म फर्मेटमा दिन्छ। स्मल एसले 01 देखि 12 सम्मको फर्मेटमा दिन्छ। र अर्को छ आईले मिनेट दिने भयो। अर्को यसले सेकेन्ड दिने भयो। अर्को एले एएम हो कि पिएम हो यो दिने भयो। ठिक छ। यतिलाई मैले यहाँनिर कमेन्ट गरेँ। ओके अब यसलाई मैले कपी गरेँ यसलाई पेस्ट गरेँ यसलाई अनि कमेन्ट हराइदिएँ अनि यो पछाडिको जति सबैलाई ओराइदिएँ एच आई एस अनि ए राखेँ। अब यतिले के प्रिन्ट गर्छ त्यो मैले भनेर बस्नुपर्ने भनेर भर्खर भनिसकेँ। अब अर्को छ डेट अन्डरस्कोर टाइम अन्डरस्कोर डिफल्ट के मिलेन
डेट अंडरस्कोर टाइम अंडरस्कोर यो टाइम जोन डेट अंडरस्कोर डिफल्ट अंडरस्कोर टाइम जोन अथवा सेट गरेपछि यहाँनिर अब हामीले टाइम जोन सेट गर्नुपर्ने हुन्छ ठीक छ अब यो टाइम जोन सेट गर्नलाई अब टाइम जोन त हामीले खोज्नु पर्यो सो यो टाइम जोनलाई चाहिँ यो wcschools.com ले एउटा टाइम जोनको ओ दिएको छ म त्यो शेयर गर्छु अहिले के कहाँनिर छ भन्दाखेरि W3 schools ओके यो W3 schools को यो जुन फाइल छ यसमा चाहिँ हेर्न सक्छौँ हामी यसमा चाहिँ के छ भन्दाखेरि कन्टिनेन्ट वाइज अफ्रिका अमेरिका एन्टार्क्टिका आर्टिक एसिया यिनीहरूको चाहिँ टाइम जोनहरू दिएको छ यो अफ्रिकाको टाइम जोन जति सबै यहाँ पाउँछौँ अमेरिकाको टाइम जोन जति सबै यहाँनिर पाउँछौँ होइन त्यसै गरी एन्टार्क्टिकाको टाइम जोन आर्टिकको टाइम जोन एसियाको टाइम जोन अब हाम्रो काठमाडौँ एसियामा पर्ने भएकोले यहाँ एसिया / काठमाडौँ जुन छ यसलाई मैले कपी गरेँ कपी गरेर के गरेँ भन्दाखेरि हामी जुन ठाउँमा छौँ त्यही ठाउँमा आयौँ यो ठाउँमा मैले पेस्ट गरेँ ठिक छ पेस्ट गऱ्यो भने अब यसले जुन डेट एन्ड टाइम फर्मेट दिन्छ यो डेट एन्ड टाइम फर्मेट कसरी आउँछ भनेर हेर्नु पर्दाखेरि हेर्नुहोस् अब हेर्नुहोस् है हाम्रो रियल टाइम दिएको छ जुन समयमा हामी पुग्यौँ त्यही समयको टाइम दिएको छ ठिक छ यहाँसम्म ठिक छ भने यस लेख्नु होला है ओके ठिक छ भनेको छ अब यसपछि हामी धेरै त छैन अब थोरै बाँकी छ दिदिनवटा फङ्सनहरू बाँकी छ यो सकाम अनि आजलाई यति हुन्छ ठिक छ यो टाइमकै दिदिनवटा फङ्सनहरू हेरौँ अब यसमा मेक टाइम भने छ मेक टाइममा आवर मिनट सेकेन्ड मन्थ डे र इयर यो फर्मेटमा हामीले इनपुट दिनुपर्ने हुन्छ ठिक छ अब मेक टाइममा मैले दिएँ आवर 3 मिनट 34 सेकेन्ड 12 मन्थ 5 डे 34 तारिक त हुँदैन 24 अनि इयर 29 को 10 को चाहिँ मैले यता यो दिएँ अनि यसलाई इको गरी हेर यसले चाहिँ के दिन्छ भन्दाखेरि यता चाहिँ लेट्स चेक ओके यसले यता सेकेन्ड रिटर्न गरेको छ मैले अघि नै भनेको थिएँ यो युनिक टाइम स्ट्याम्प भन्छ यसले चाहिँ रिटर्न गर्ने भनेको युनिक टाइम स्ट्याम्प अघि साथीले इपोक टाइम पनि भन्नुभएको छ होइन इपोक टाइम चाहिँ मैले उहाँ साथीबाट नै सुनेको हो ओके ठिक छ यसले चाहिँ यो टाइम दियो ठिक छ अब यो टाइमलाई मैले कपी गरेँ यसैलाई कपी गरेँ अब मैले के गर्न खोजेको थिएँ डेट यो फङ्सनमा मैले फर्मेट दिएँ y/m/d h इन्टु i इन्टु s यति दिएर अब सेकेन्ड फर्मेटमा चाहिँ यही फर्मेट मैले पठाइदिएँ भने यसले चाहिँ के दिन्छ मेरो टाइम स्ट्याम्प दियो मैले अघि माथि के भनेको थियो भन्दाखेरि यहाँ माथि कहाँ थियो ल यहाँनिर मैले दिएकै रहेछ ठिक छ मेरो सिन्ट्याक्समा मैले अघि लेखेको थिएँ डेट फर्मेट अंडरस्कोर टाइम स्ट्याम्प फर्मेट अंडरस्कोर डे फर्मेट र टाइम स्ट्याम्प यो फर्मेटमा दिने थियो हाम्रो होइन र यो फर्मेट त कसरी गर्ने बुझिहाल्यो टाइम स्ट्याम्पमा चाहिँ यो नम्बर अफ सेकेन्ड कसरी गएको छ त्यो मैले राखिदिएँ भने अब यसलाई मैले इको गरिदिएँ भने लास्टको सेमिकोलन राखिदिएँ यति गरेपछि के हुन्छ भन्दाखेरि हेरौँ है सो माई गड 2010 5 महिना 24 गते 3 बजेर 34 मिनट 12 सेकेन्डमा सो जे इनपुट गरिदिएको त्यही आयो सम्भवतः त्यही आयो होला याद नै त छैन ओके ठिक छ त्यहाँ 3 महिना 24 ओके ठिक छ त्यही आयो सो यो भयो मेक टाइमले टाइम मेक गर्ने र डेटले चाहिँ त्यसरी कन्भर्ट गर्ने यसले कसरी काम गर्छ बुझ्यो नि यो पछाडिको आर्गुमेन्ट नदिँदाखेरि के हुने रहेछ भने करेन्ट टाइम स्ट्याम्प जुन $_ सर्भरबाट हामीले कति टाइम गयो भनेर अघि मैले भनेको थिएँ त्यो आयो अब कहाँदेखि भनेको चाहिँ 1970 ठिक छ जनवरी 1 को 80 सेकेन्ड 80 मिनट यतिबाट चाहिँ अहिलेसम्मको स्केप भएको टाइम हो यसलाई इपोक टाइम पनि भन्छ भन्दाखेरि अर्को चाहिँ यसलाई चाहिँ युनिक्स टाइम स्ट्याम्प पनि भन्ने रहेछ यहाँ ओके यति भयो अब यति गरिसकेपछि हामीसँग अब लास्ट एउटा फङ्सनमा छ स्ट्रिङ टु
strto टाइम एउटा फङ्सन छ। यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि यसले के गर्छ भने एउटा स्ट्रिङ अफ टाइम छ, ठिक छ, स्ट्रिङ अफ टाइम छ 10:30 भनेर दिए, ठिक छ, पिएम दिए अप्रिलको 15 तारिकको 2024 भनेर दिए भने यसले इको गऱ्यो भने के हुन्छ हेर है त, इको गऱ्यो भने यसले पनि दिने लगभग उस्तै हो, ठिक छ। ओके, यसले पनि कति सेकेन्डको त्यही देखाइदिन्छ, ठिक छ, त्यही इपोक टाइम नै देखाइदिन्छ। बट यसको र यो मेक डिरेक्टरीको काम त सेम देखियो नि अहिलेसम्ममा त होइन। अब मैले अर्को एक लाइन लेखेँ इको भनेर। अब यसमा मैले के दिएँ भन्दाखेरि स्ट्रिङ टु टाइम फङ्सनमा मैले यस्टरडे भनेर पठाएँ। अनि यो जुन छ यसबाट चाहिँ स्ट्रिङ प्रिन्ट हुने नै भयो। अनि पछि यहाँ बिआर ट्याग यता राखिदिएँ। त्यसपछि मैले इको गरेँ, इकोमा डेट पठाएँ। किन कलर यस्तो भयो? ओके, यहाँनिर यस्तो छुटेको रहेछ कोलन। इको गरेँ, इकोमा मैले डेट पठाएँ, डेटमा मैले फर्मेट के राखेँ years/month/डेट राखेँ। अनि यसमा चाहिँ यहीँ पठायो भने अब यस्टरडेको चाहिँ डेट आउनु पर्छ यसले गर्दाखेरि। सो हिजोको डेट आयो, आज 16 तारिक, हिजो 15 तारिक। सो यसरी त्यहाँ टुमोरो पनि राख्न सकिने भयो होइन, +6 डेज पनि राख्न सकिने भयो, +6 डेज टुमोरो, नेक्स्ट स्याटरडे। सो नेक्स्ट स्याटरडे पनि राख्न सकिन्छ। एकचोटि ट्राई गरेर हेरौँ है, मैले पनि ट्राई गरेको छैन। सो नेक्स्ट स्याटरडेको आज 16 तारिक, 16, 17, 18, 19, 20, 21, 22, 23, ठिक छ। नेक्स्ट स्याटरडेको तारिक पनि यसले दिएको छ। एचआइएसमा चाहिँ अब के दिन्छ एकचोटि ट्राई गरेर हेरौँ न। टाइम चाहिँ के दिने रहेछ, फर्मेट HIS, यति प्रिन्ट गरी हेरौँ। ओके, 12 बजेको टाइम दिने रहेछ, नुन होइन। यो चाहिँ नुनको टाइम दिन्छ, न ठुलो न सानो, ठ्याक्कै बिचको टाइम दिदियो यसले चाहिँ है। सो द्याट मच फर टुडे। आजको सेसन पनि लामै छ, हाम्रो सेसन चाहिँ लामो छ। किन मैले भनिसकेँ, किनकि मैले 105 आवरमा सिकेको कुरामा यहाँ मैले 30 आवरमा दिनु छ, त्यही भएर पनि यो 2 घन्टा लगातार बोलिराख्नु परेको छ। र अर्को एउटा भन्न चाहेको चाहिँ जति पनि असाइनमेन्टहरू छ त्यो असाइनमेन्टहरू चाहिँ प्लिज टाइममै बुझाइदिनु होला। र यो असाइनमेन्ट बुझ्दाखेरि गिटहबको इस्युमा राख्नु होला। इस्युमा राख्दाखेरि मैले प्रब्लम के पाएँ भन्दाखेरि कसैको चाहिँ युजर नेमहरू त्यहाँ फरक भएको कारणले अब कसैको चाहिँ त्यहाँ niru77477 पनि रहेछ, के रहेछ मैले त्यो अब एकजनाको मात्र मैले इक्जाम्पल दिएँ होइन। सो अरू साथीहरूको पनि त्यस्तै छ। त्यसले गर्दाखेरि चाहिँ पछि त्यहाँनिर अब रेकर्डमा राख्नको लागि चाहिँ अब निरु भन्ने को भयो मलाई होइन। त्यही भएर चाहिँ तपाईँले अब युजर नेम नै चाहिँ चेन्ज गरेर म पाउँदिनँ। सो तपाईँले गर्न सक्ने भनेको तपाईँको आफ्नो फुल नेम प्लस रोल नम्बर त्यो दुइटा राखेर चाहिँ तपाईँले चाहिँ तपाईँको असाइनमेन्ट चाहिँ सबमिट गरिदिनु होला। यति गर्नुभयो भने एकदम फाइदा हुन्छ। र आजको असाइनमेन्टको बारेमा थोरै कुरा गर्छु म। रेकर्ड नै राख्छ भन्नुभएको छ। तपाईँहरूलाई पछि सर्टिफिकेट दिने भएकोले नै यो असाइनमेन्ट दिएको हो, नत्र असाइनमेन्टको कुनै जरुरी थिएन, ठिक छ। सो तपाईँहरूले असाइनमेन्ट चाहिँ सकभर आज दिएको असाइनमेन्ट भोलिभित्र बुझाउनु होला, किनकि आज तपाईँले देखिसक्नुभयो कति आज असाइनमेन्ट नगर्ने साथीहरूलाई त यो फर्मको बारेमा बुझ्न गाह्रो पनि भएको हुनसक्छ मेरो विचारमा, किनकि फर्म बनाएको छैन। तर यहाँ फर्म मैले बनाएर देखाइनँ, त्यही भएर तपाईँले असाइनमेन्ट चाहिँ गर्नु होला। सो आजको असाइनमेन्ट चाहिँ तपाईँलाई के छ भन्दाखेरि तपाईँले चाहिँ एउटा स्ट्रिङ सेनिटाइजर भन्ने एउटा फङ्सन बनाउनु पर्नेछ, जसबाट चाहिँ ओके यहाँनिर राख्नु भन्दा म तपाईँलाई गिटको इस्युमै पठाइदिन्छु। त्यो गिटको इस्युमा केही बुझेन भने त्यो टास्क नम्बर अनुसार तपाईँले हाम्रो ग्रुप च्याटमा पनि हामीलाई सोध्न सक्नुहुन्छ। र साथसाथै हाम्रो यो ग्रुप दुईवटा ग्रुप छ, एउटा चाहिँ फेसबुकको त्यो जुन एउटा ग्रुप छ होइन, अनि अर्को चाहिँ च्याट मेसेन्जरको च्याट ग्रुप छ। मेसेन्जरको च्याट ग्रुपमा सबैलाई एड गर्नु होला, आफ्ना साथीहरू सबैलाई एड गर्नु होला, किनकि त्यहीँनिर डिस्कसन हुन्छ हाम्रो। सो अनि यति नै हो।
सो यसपछि म ह्यान्डओभर म हाम्रो सरलाई दिन चाहन्छु, रुबिन सरलाई।